आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु। र आज हामीले यस मिथिला बहस मार्फत एकजना यस्तो व्यक्तित्व लिएर यहाँहरू माझ उपस्थित भएका छौँ। पक्कै पनि उक्त व्यक्तित्वले यहाँहरूलाई केही न केही अहिले वर्तमान समयमा नेपालमा देखिएको जुन खालका घटनाक्रमहरू छ त्यसको बारेमा उहाँले केही न केही सुझाव र सन्देश दिनु नै हुनेछ। र त्यो भन्दा पहिला उहाँलाई यहाँहरू माझ परिचित गराउनु भन्दा पहिला हामीले हाम्रो उद्देश्य बताउने गरेका छौँ र त्यसै अनुसार मैले आज विशेष गरेर मिथिला नेपाल टेलिभिजन कस्तो टेलिभिजन हो यो कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जस्तै मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि, उत्तर हिमालको लागि, दक्षिण तराईको लागि, पूर्व मेचीको लागि, पश्चिम महाकालीको लागि सबैलाई जोड्ने साझा थलोको रूपमा मिथिला नेपाल टेलिभिजन, यसरी नै मिथिला र नेपाललाई जोड्नको लागि मिथिला नेपाल टेलिभिजन। र हामीले यो पनि भन्ने गरेका छौँ मिथिला नेपाल टेलिभिजन आवाज नहुनेको लागि आवाज दिनको लागि, शक्तिहीनहरूको लागि शक्ति दिनको लागि र भक्ति नगर्ने, कसैको पनि भक्ति नगर्ने हाम्रो उद्देश्य हो। र हामीले भन्ने गरेका छौँ यो मुलुक बनाउनको लागि सबैले समान खालको व्यवहार गर्नुपर्छ, सबैले सबैलाई सम्मान गर्नुपर्छ, सबै सम्मानित हुँदै मुलुकलाई समुन्नत बनाउनुपर्छ। यो हाम्रो मुख्य उद्देश्य हो। यही यहाँहरूलाई हामी सदा व्यक्त गरिरहेका छौँ। र आज यस्तो व्यक्तित्व यहाँहरू माझ हामीले लिएर आएका छौँ र उक्त व्यक्तित्व एउटा युवा व्यक्तित्व हुनुहुन्छ, युवा नेतृत्व हुनुहुन्छ उहाँ। र उहाँ अहिले जुन वर्तमान सरकार भनौँ अथवा राष्ट्रिय सभाको एउटा दलको प्रमुख सचेतक पनि हुनुहुन्छ। अब यहाँहरूले अनुमान पनि गर्नुभयो होला कुन दलको भन्दाखेरिमा अहिले जुन जुन दलले सरकारको नेतृत्व गरेको छ त्यही दलको उहाँ राष्ट्रिय सभाको संसदीय दलको प्रमुख सचेतक हुनुहुन्छ र उहाँ हुनुहुन्छ खिमलाल भट्टराई। अब मैले हाम्रो खिमलाल भट्टराई सरलाई यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्दछु। धन्यवाद। यहाँलाई पनि धन्यवाद। यो व्यस्तताको बावजुद आज शनिबारको दिन पनि हामीले यहाँको लागि मिथिला नेपाल टेलिभिजनको छुट्टै एपिसोड जब हामीले पहिला यो यस्तो कार्यक्रम शनिबार सञ्चालन गर्ने थिएनौँ र आज यहाँकै लागि हामीले यो कार्यक्रम पनि सञ्चालन गऱ्यौँ र आइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। मेरो तर्फबाट पनि धन्यवाद। पक्कै पनि। अब मैले यहाँसँग एउटा जिज्ञासा लिएर आउँदैछु। विशेष गरेर यहाँ युवा नेतृत्व हुनुहुन्छ र राष्ट्रिय सभा संसदीय दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रमुख सचेतक पनि हुनुहुन्छ यहाँ। र अहिले नेपालमा विशेष गरेर नेपालमा मात्र होइन विश्वमा नै यो कोरोना भाइरसको समस्या जुन महामारीको रूपमा आयो र नेपालमा अहिले बढ्दो क्रममा छ र यहाँले एउटा सचेतकको प्रमुख सचेतकको सरकार नेतृत्व पार्टीको प्रमुख सचेतक रूपले यसलाई कसरी हेर्नु भएको छ र यो अहिलेको वृद्धिमा विशेष गरेर सरकारको कमी कमजोरी काहीँ केही भयो कि के भयो यसको बारेमा यहाँले प्रश्न पारिदिनुहोस् न। अब यो विश्वव्यापी महामारीको रूपमा कोरोना भाइरस रहेको छ। अब यो चाहिँ कुनै एउटा देश विशेषमा मात्रै होइन कि संसारव्यापी रूपमा यो फैलिएको रोग भयो र यसमा चाहिँ नेपाल सरकारले असाध्यै पहल कदमीको साथमा चाहिँ यसको नियन्त्रण, रोकथाम र उपचार र यससँग सम्बन्धित अरू पनि कुराहरूमा चाहिँ धेरै पहल कदमीको साथमा आफ्ना व्यवहारहरूलाई अगाडि बढाइराखेको छ, जुन कुरा जनताहरूले देखि नै रहनु भएको छ। र अब पूर्ण रूपमा सन्तुष्ट हुने स्थिति बनेको छ कि छैन भन्दाखेरि यो कसैमा पनि बनेको छैन। यो स्वयं प्रधानमन्त्रीले पनि भनिराख्नु भएको छ, मन्त्रीहरूले पनि भनिराख्नु भएको छ र संसारभरि कोही पनि यसमा चाहिँ हाम्रा पहल कदमीहरू सम्पूर्ण रूपमा चाहिँ यथेष्ट रहे, पर्याप्त रहे भनेर कसैले पनि भनेको स्थिति भन्नाले संसारभरिको नेतृत्वले अहिले चाहिँ संसारभरिको तपाईँ अमेरिका हेर्नुहोस्, युरोप हेर्नुहोस् वा एसियाका पनि विकसित देशहरू भनौँ होइन, अब गरिब विपन्न देशहरूको कुरै छोडिदिनुहोस्, धनी भनिने देशहरू पनि सन्तुष्ट हुने स्थिति बनेन। त्यहाँ पनि धेरै प्रकारका समस्याहरू देखा परे, उपचारकै बारेमा, रोकथामको बारेमा, नियन्त्रणको सन्दर्भमा लिने निर्णयहरू, नीतिहरूको बारेमा चाहिँ धेरै असन्तुष्टिहरू रहँदै आएको स्थिति छ। अब उपचारको सन्दर्भमा भन्ने भने सामानकै कति अभाव, त्यो चाहिँ अमेरिकामा अभाव, युरोपमा अभाव, चीनमै पनि अब चीनमा सुरु कालमा त अब चीनमै भयावह स्थिति भयो।
यी सबै कुरा हेर्दाखेरि चाहिँ अब हामी कहाँ हाम्रो साधन हाम्रो स्रोतले भ्याएसम्म सरकारले गर्यो कि गरेन भन्दाखेरि त्यो चाहिँ गरिराखेकै छ। सरकारको पहल कदमी भन्ने हो भनेदेखि सरकारले धेरै मिहिन रूपमा चाहिँ यसमा ध्यान दिएको छ। राहतका कुराहरूलाई पनि जुन हामीले लकडाउन गऱ्यौँ, समयमै लकडाउन गऱ्यौँ, जुन कारणले गर्दाखेरि त्यति फैलिन पाएन। देशभित्र यसको जुन रोगको सामाजिकीकरण हो त्यो चाहिँ हुन पाएन। रोग चाहिँ जुन रूपमा फैलिन सक्थ्यो त्यसलाई नियन्त्रण गर्ने कुरामा आजको दिनसम्म पनि सरकार सफल नै छ। यद्यपि अब हामी कहाँ चाहिँ खास गरी भारतबाट आउने मानिसहरूको जुन फ्लो भयो होइन, त्यो कारणले अब त्यहाँबाट आउने नागरिकहरूमा चाहिँ नि जुन खालको रोगको सङ्क्रमणको स्थिति देखा पर्यो त्यही नै हामी कहाँ अलिकति समस्याको रूपमा आयो। हामीले यदि कम्प्लिटली रोक्न सकेका हुन्थ्यौँ वा उहाँहरू नुहाउनु भएको हुन्थ्यो भनेदेखि करिब यो रोगमुक्त नेपाल जस्तो हुन सक्दो रहेछ हेर्दाखेरि। अब हामीले त्यो पनि त्यसलाई कम्प्लिटली रोक्न पनि सक्दैनथ्यौँ। कुनै नागरिक आफ्नो घर फर्किन्छु भन्दाखेरि हामीले कम्प्लिटली रोक्न पनि सक्दैनथ्यौँ, रोक्न पनि हुँदैन थियो। उहाँहरू आफ्नो घरमा आउन चाहनु भएको थियो, त्यहाँ उहाँहरू चाहिँ अलपत्र पर्ने स्थिति बनिरहेको थियो। त्यसले गर्दाखेरि अलिकति खुकुलो पनि हामीले गऱ्यौँ र क्वारेन्टाइनमा हामीले राख्ने कोसिस गऱ्यौँ। अब क्वारेन्टाइन पनि अब हाम्रो स्थिति अनुसार अब क्वारेन्टाइन बने। सरकारले त स्पष्ट रूपमा स्थानीय तहहरू मार्फत क्वारेन्टाइनहरूलाई व्यवस्थित गर्ने नीति लियो, राहतहरूलाई व्यवस्थित गर्ने नीति लियो। त्यसअनुसार हेर्दाखेरि चाहिँ आफ्नो क्षमता अनुसार हाम्रा स्थानीय पालिकाहरूले बनाउने कोसिस गर्नुभयो। तर अब लाखौँको सङ्ख्यामा जुलुस चाहिँ डेली जुलुस आइरहेको स्थिति भयो होइन, खास गरी भारतबाट। त्यसलाई चाहिँ नि व्यवस्थित गर्ने कुरा त यो धेरै ठुलो च्यालेन्जको कुरा थियो। च्यालेन्जको कुरा थियो र कम्तीमा पनि यस हैसियतको चाहिँ व्यवस्थापन गर्न हामीले सक्यौँ, यो पनि ठुलो कुरा हो भन्ने मलाई लाग्छ। त्यसो भएर हामीले स्थानीय पालिकाहरूलाई धन्यवाद दिनुपर्छ। सरकारको पहल कदमीप्रति पनि हामी चाहिँ एकदमै सही विश्लेषण गर्ने हो भनेदेखि सरकारको पहल कदमी पनि राम्रो छ। सम्पूर्ण रूपमा हामी सन्तुष्ट हुन सक्छौँ कि सक्दैनौँ त्यो त सक्दैनौँ, कोही पनि सक्दैनौँ। सरकारको मन्त्री प्रधानमन्त्री नै चाहिँ नि यो यथेष्ट भयो भन्दाखेरि WHO को एउटा प्रोटोकल छ, मान्यता छ, त्यसअनुसार हामीले गर्न सकेका छैनौँ। हाम्रो साधन स्रोतले हामी भ्याइरहेको छैनौँ, हामीले सकिरहेको छैनौँ। त्यो कुरा त स्वयं उहाँहरूले भनिरहनु भएको छ भनेदेखि जे होस् यसको नियन्त्रण रोकथाम र उपचारमा चाहिँ नि सरकार गम्भीर छ, गम्भीर रूपमै अगाडि बढिरहेछ। पक्कै पनि यहाँले जुन आफ्नो विचार राख्नुभयो यो यहाँको विचार भयो। अब यसको विश्लेषण आम जनताले गर्ने त्यो ठिकै छ। अब मैले के गर्छु भने हुन त विगतलाई पनि अलिकति यहाँले जानकारी गराउनु भयो। हाम्रो जुन एउटा यो सर्वरोग जुन छ त्यो जुन हस्पिटल थियो हाम्रो टेकुको, त्यसको नाम समेत पनि सुनिएको थिएन, त्यो कहाँ छ भन्ने कुरा कसैलाई पनि थाहा थिएन। भनेपछि अहिले आएर हाम्रो तयारी के थियो भन्ने चाहिँ यो कुराले पनि प्रमाणित गर्छ। तर मैले यहाँसँग अर्को सानो एउटा छोटो जिज्ञासा के राख्न चाहेँ भने यही क्वारेन्टाइनको बारेमा विशेष गरेर क्वारेन्टाइन कोरोना वृद्धिको एउटा के अरे फ्याक्ट्री बन्यो भन्ने खालका एउटा गुनासाहरू पनि आएका छन् र अनि यहाँ एउटा सत्ता पक्ष जुन संसदीय दलको राष्ट्रिय सभाको सचेतक पनि हुनुहुन्छ, तर त्यहाँ क्वारेन्टाइनभित्र जघन्य अपराध भएका, त्यहाँ बलात्कार भएका एउटा महिला एउटा नारीमाथि दुईवटाले क्वारेन्टाइनभित्रै दुईवटा चाहिने पुरुषहरूले व्यक्तिले त्यसमा चाहिने बलात्कार गरेका घटनाहरू पनि आए र यस्ता घटनाहरूलाई यहाँ एउटा संसदीय दलको प्रमुख सचेतक र रुलिङ पार्टीको चाहिने नेताको रूपले के भन्न चाहनुहुन्छ? लम्कीचुवा नगरपालिकामा चाहिँ त्यस खालको चाहिँ क्वारेन्टाइनमा त्यो खालको दुर्व्यवहार त्यो पाशविक भन्दा पनि पशुभन्दा पनि तलको कुरा हो भनेर प्रधानमन्त्रीले अस्ति भन्नुभयो। यो असाध्यै चाहिँ नि त्यो दर्दनाक घटना चाहिँ त्यहाँनिर घट्यो। अब त्यहाँ महिला एकजना मात्रै हुनुहुन्थ्यो, एकजना महिलाको लागि स्वयंसेवक तीन-तीनजना व्यक्तिको व्यवस्था भएको थियो नि। तर चाहिँ नि तीन-तीनजना व्यक्तिहरू हुँदाहुँदै पनि अब सबै त्यस खालको चाहिँ प्रवृत्ति उहाँहरूमा देखा पर्यो ती व्यक्तिहरूमा। त्यो चाहिँ नि अब त्यो पशुभन्दा पनि तलको व्यवहार सबैले गरे, त्यो त लज्जाको कुरा हो। अब त्यसलाई चाहिँ सरकारको ठाउँबाट हेर्दाखेरि भोलिन्टियरहरू त्यहाँ खटाइएकै हो, एउटा होइन, दुईटा होइन, तीन-तीनजना चाहिँ नि मानिसहरू त्यहाँ थिए। तर त्यो चाहिँ नि अब सबै व्यक्तिमा जुन खालको एउटा अमानवीय व्यवहार देखा पर्यो नि त्यो चाहिँ
धेरै गम्भीर कुरा हो। अब चाहिँ सरकारले दुईटा कुरा, एउटा कुरा चाहिँ नि महिलाहरूका लागि अझै सुरक्षित क्वारेन्टाइनहरू हामी कसरी बनाउन सक्छौँ त्यसमा हामीले ध्यान दिनुपर्ने हुन्छ। अर्को, त्यो घटना आम प्रवृत्ति होइन, सबै ठाउँका स्वयंसेवकहरू त्यस्तै छन्, सबै ठाउँका क्वारेन्टाइनहरू त्यस्तै छन् भन्ने कुरा होइन। त्यो एउटा अपवाद घटनाको रूपमा चाहिँ रह्यो, त्यसलाई सरकारले गम्भीरतापूर्वक लिन्छ र त्यसलाई चाहिँ नि ती व्यक्तिहरूलाई हदैसम्मको दण्डित गरेर चाहिँ अगाडि बढ्छ। हामी कहाँ मृत्युदण्ड छैन, मृत्युदण्डको कानुनी प्रावधान छैन, तर हदैसम्मको चाहिँ हाम्रो कानुनले त्यस्ता व्यक्तिहरूको सन्दर्भमा जे कानुनी प्रावधान छ त्यो हदसम्मको चाहिँ नि दण्ड सजाय गरेर सरकारले त्यो कुरा सरकारले बोलिसकेको स्थिति छ। अनि त्यो जुन क्वारेन्टाइनहरूमा सुरक्षा निकायहरू राखेका थिएन? राखेको छ, सुरक्षा त निश्चित रूपमा अब पालिकाहरूको व्यवस्थापनमा त्यो भइरहेछ, तर सुरक्षा भनेको प्रहरीले खबर पाउनु पर्यो। सबै क्वारेन्टाइनहरूमा सबै कोठामा चाहिँ प्रहरी पुग्छ कि पुग्दैन भन्दा प्रहरी नपुग्न सक्छ, तर त्यहाँ त खबर गर्ने काम पनि भएन। न त त्यो महिलाबाट खबर भयो, तत्काल जुन घटना घटिरहेको थियो महिलाबाट पनि खबर हुन सकेन। अरू भोलिन्टियरहरू त त्यसमै उद्यत रहे, उनीहरूले खबर पनि गर्ने कुरा गरेनन्। प्रहरीलाई तत्काल त थाहै हुन सकेन, त्यो त अर्को दिन मात्रै महिलाले चाहिँ भनिसकेपछि थाहा भएको कुरा भयो भने अबका दिनहरूमा सचेत हुनुपर्ने कुरा चाहिँ नि महिलाहरूलाई अलिकति व्यवस्थित रूपमा चाहिँ छुट्टै क्वारेन्टाइनको प्रबन्ध गर्नुपर्ने, सुरक्षा अङ्गलाई चाहिँ त्यस हिसाबले खटाउनु पर्ने त्यो कुरा रह्यो। तर के छ भने हामी कहाँ सुरक्षाकर्मीको सङ्ख्या कति छ, हामी कहाँ क्वारेन्टाइन बनाएर चाहिँ राख्नुपर्ने व्यक्तिहरूको सङ्ख्या त लाखौँ छ होइन। यो सबै चाहिँ नि अब हामी सबै सचेत भएर अलिकति सुरक्षा प्रबन्ध र महिलाहरूको सन्दर्भमा चाहिँ अलिक संवेदनशील भएर अगाडि बढ्नुपर्ने परिस्थिति छ। यसमा चाहिँ सरकार र हाम्रा स्थानीय तहहरू, खास गरी तीनवटै तहका सरकारहरू, केन्द्र, प्रदेश र स्थानीय सरकार, यो तीनवटै सरकार चाहिँ अब यसमा चाहिँ सजगतापूर्वक लागिरहेको छ। भनेपछि अब विशेष गरेर केन्द्र, प्रदेश र स्थानीय तह जुन सरकार, तीन तहको सरकार छ, यो घटनाले कतै न कतै तीनै तहका सरकारलाई अलिकति आलोचित गर्यो भन्ने यहाँको भनाइ हो? आलोचना त अब हुन सक्ने भयो, तर एउटा महसुसी के छ भने स्वयंसेवक त खटाएकै थियो नि, तर स्वयंसेवकले स्वयंसेवकको काम गरेन। त्यो अमानवीय, त्यो राक्षसी प्रवृत्ति चाहिँ स्वयंसेवकमा देखियो। अब सचेत नभएको पनि होइन, एउटा महिला उहाँको साथीहरू चाहिँ नि रिपोर्ट आइसकेपछि, पिसिआर रिपोर्ट आइसकेपछि, आरडिटी रिपोर्ट आइसकेपछि उहाँको साथीहरू घर जानुभयो, उहाँ एकजनाको रिपोर्ट आउन बाँकी रह्यो। अनि अलिकति बिरामी अवस्थामा पनि हुनुहुन्थ्यो उहाँ त्यहाँ बसिरहनु भयो। उहाँका लागि तीन-तीनजना स्वयंसेवक त खटाएकै थियो नि, स्वास्थ्य कर्मी थियो होइन, अर्को स्वयंसेवकै थियो होइन। त्यस हिसाबले चाहिँ अब स्वयंसेवकहरू खटिएको ठाउँमा जिम्मेवार मान्छे भन्नु पऱ्यो नि उहाँहरूलाई। तर अब जो स्वयंसेवाको निम्ति खटिएको उही राक्षस बन्दियो भनेपछि रक्षक नै भक्षक भयो भन्ने यहाँको भनाइ आयो। यहाँलाई धन्यवाद। अब मैले अर्को यसैसँग जोडिएर, किनभने यहाँ प्रमुख सचेतक पनि हुनुहुन्छ र यो कुरा मैले यहाँ मार्फत आम जनतामा जानकारी गराउनु पनि पर्छ। विशेष गरेर यो स्वास्थ्य सामग्री खरिद सम्बन्धी, कोरोनाकै केस भयो, यो स्वास्थ्य सामग्री खरिद सम्बन्धी जुन खालको एउटा टिका टिप्पणी आएको छ र यसप्रति यहाँको धारणा, अनि अन्तिममा अहिले आएर फेरि यो सेनाद्वारा गरिएका कुराहरू पनि टिका टिप्पणी भयो र विशेष गरेर रक्षा मन्त्रीप्रति अलि लक्षित, अब त्यो मिडियाले गर्यो अथवा वास्तविक कुरा के हो, रक्षा मन्त्रीप्रति अलिकति लक्षित गरेको चाहिँ नि सेनाबाट पनि आएका कुराहरू बाहिर आएका छन्, यसप्रति यहाँको धारणा के छ? स्वास्थ्य सामग्री खरिदमा अनियमितता भयो भनेर चाहिँ जुन खालको टिप्पणी आएको छ यसमा अहिलेसम्म सच्चाइ पुष्टि भएको छैन। सरकार स्वयंले चाहिँ नि ओम्नी ग्रुपलाई जुन औषधि किन्नको लागि जिम्मेवारी दिएको थियो त्यो एउटा प्रक्रियाबाट दिएको थियो, तर उसले चाहिँ नि सामान ल्याउने कुरामा ढिलाइ गर्ने भयो। त्यो चाहिँ जुन शर्त थियो त्यो शर्त पुरा नगर्ने भइसकेपछि त्यसलाई त सरकारले नै कारबाही गरेको हो नि, सरकारले नै त्यसलाई चाहिँ नि खारेज गरेर अनि अर्को प्रक्रियामा गएको हो। सामान छिटो ल्याउनु पर्ने थियो, सरकारको सामनेमा जनताको माग के हो भन्दाखेरि छिटो सामग्री ल्याउनु पर्यो, छिटो जाँच गर्नु पर्यो, छिटो जाँचको त्यो परीक्षणको दायरालाई बढाउनु पर्यो।
अहिले त आरडिटी होइन पिसिआरको दायरा बढाउनु पर्यो भन्ने कुरा छ। सरकारलाई पनि त्यो लागिरहेछ। अहिले चाहिँ 5000 भन्दा बढी त डेली चाहिँ पिसिआर परीक्षण भइरहेछ नि। यो चान्चुने कुरा होइन। हाम्रो दक्षिण एसियामा चाहिँ नेपाल दोस्रो हो। त्यस रूपमा चाहिँ नेपालले पिसिआर परीक्षणलाई त्यसको दायरालाई चाहिँ कायम गरेको छ। यो चान्चुने कुरा होइन नि। हामीले छिटो चाहिँ सामग्री ल्याउनु पर्ने अनि छिटो परीक्षणलाई चाहिँ अगाडि बढाउनु पर्ने जुन दायित्व सरकारको सामनेमा थियो, त्यो कारणले गर्दाखेरि ओम्नी ग्रुपसँग चाहिँ सम्झौता भयो। उसले चाहिँ सामान ल्याउन नसकिसकेपछि, शर्त पुरा गर्न नसकिसकेपछि त्यसलाई दण्डित गर्ने पनि यही सरकार हो। अरू कसै बाहिरको कसैले गरेको त होइन। अहिले सेनासँगको कुरा पनि त्यही नै हो। छिटो होस्, प्रक्रियामा पनि जाओस्, छिटो होस्, हामी छिटो सामग्री ल्याउनु पर्यो। स्थिति त सामानको स्थिति कस्तो रहेछ भन्ने कुरा त जर्मनीमा जाँदै गरेको सामान बढी पैसा तिरेर अमेरिकाले आफ्नो ठाउँमा लग्यो। स्थिति त्यो हो नि। सामान पनि संसारमा चाहिँ पर्याप्त सामान उत्पादन भएको स्थिति त होइन। स्वास्थ्य सामग्री उत्पादन भएको अचानक पनि आएको हो। यो अचानक आएको कुरा हो। संसारमा कहाँ चाहिँ भने जति रहेछ त। अमेरिकामा चाहिँ भेन्टिलेटर नभएर चाहिँ बिरामीलाई फर्काउनु पर्यो। युरोपमा चाहिँ युरोपका देशहरूमा चाहिँ त्यस्तो स्थिति रह्यो। सडकमा चाहिँ तपाईँको आइसोलेसन बनाउनु पर्ने स्थिति भयो भनेदेखि हाम्रो देशको स्वास्थ्यको हालत त के रहेछ भन्ने कुरा अहिले देखियो नि। इटली जस्तो देशमा 60 वर्षभन्दा माथिकोलाई भेन्टिलेटर त्योभन्दा कम उमेरकोलाई बचाउनु पर्यो। बरु त्यस्तो खालको एउटा मान्छेको बिचमा विभेद गर्ने स्थिति त्यस्ता देशहरूमा भयो भने नेपालमा त अहिलेसम्म त्यो भएको छैन नि। कम्तीमा सरकारले गरिरहेछ व्यवस्थापन। स्वास्थ्य क्षेत्रको हालत के रहेछ भन्ने कुरा त हाम्रा हस्पिटलहरू, चाहे वीरस्थल भन्नुहोस् वा अरू हस्पिटलहरू, हाम्रा प्रयोगशालाहरूको स्थिति के रहेछ, के बनाएका रहेछौँ त हामीले भन्ने कुरा त देखिएन र। तर यस्तो स्थितिमा पनि यो सरकारले धेरै व्यवस्थित रूपमा कामलाई अगाडि बढाइरहेछ। चाहे त्यो आइसोलेसनको कुरा होस्, चाहे क्वारेन्टाइनको कुरा होस् वा अरू भेन्टिलेटरको व्यवस्थापनको कुरा होस्, उपचारसित सम्बन्धित, नियन्त्रणसित सम्बन्धित, रोकथामसित सम्बन्धित यी सबै कुरालाई व्यवस्थित रूपमा सरकारले अगाडि बढाएको छ नि। पूर्ण रूपमा पर्याप्त भयो कि भएन भन्दाखेरि यसमा त कमी छ। तर यसलाई चाहिँ अब सरकारले त्यो कमीलाई पनि परिपूर्ति गरेर अगाडि बढ्ने त्यो चाहिँ योजना अगाडि सारेकै छ। अनि यसैमा मैले थोरै अब यहाँ एउटा सत्ता पक्षी राष्ट्रिय सभाको प्रमुख सचेतक यहाँले यो कुरा धर्मगत रूपले पनि बोल्न पर्ने पनि होला। यो यहाँले यथार्थ बोल्नु भएको कि यहाँको धर्म थाम्नु भएको? अनियमित आर्थिक अनियमितताको पाटोमा चाहिँ तपाईँ अख्तियारले हेरे हुन्छ। अरू पनि जोसुकैले पनि राज्यसँग चाहिँ आलेप छ, मलेप छ होइन, महालेखा परीक्षक छ होइन, आन्तरिक रूपमा चाहिँ लेखा परीक्षण गर्ने निकाय छ, राज्यका तमाम अङ्गहरू छन् नि। त्यो सबले हेर्दा भइ नै हाल्छ वा हेर्नै पर्छ। उनीहरूले हेर्छन् नै। र अनियमितता भयो भनेदेखि कोही पनि त्यो बच्दैन। किनभने यो सरकारले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति छ सरकारको र कोही पनि बच्दैन। कस्ता कस्ता व्यक्तिहरूलाई कारवाही गरेको छ म अहिले यहाँ किन नाम लिनु। कस्ता कस्ता व्यक्तिहरू चाहिँ नि दुधको माखो मिल्काइए चाहिँ मिल्काइए नि होइन, त्यो अरूले भयो के गर्थे। अनि एउटा नाम पनि लिइदिनुहोस् न। तपाईँ हामीले चाहिँ क्वेसन मार्क राख्न सकिन्छ। अरू भए के गर्थ्यो होला। तर यो सरकारले एकदमै भ्रष्टाचारको गन्दा आउने बित्तिकै दण्डित भएका छन् व्यक्तिहरू। प्रमाणित पनि होइन, नाम आउने बित्तिकै मान्छेहरूले पद छोडेर हिँड्नु परेको छ। तपाईँ न्यायाधीशहरू भागाभाग हुनु पर्यो। अख्तियारका हाकिमहरू राजीनामा बोकेर हिँड्नु पर्यो। हिजो हुन्थ्यो यस्तो, आज यो भ्रष्टाचारको कारवाही भइरहेछ। त्यही हुनाले यहाँ चाहिँ भ्रष्टाचारका कुराहरू आइरहेछन्। नदेखि जस्तो गर्ने हो भनेदेखि सुनसान केही पनि छैन जस्तो हुन्छ। तर आज त कारवाही भइरहेछ। त्यस कारणले गर्दाखेरि यो देखिरहेछ। यो त सोसाइटीमा छ नि, भ्रष्टाचार अनियमितता सोसाइटीमा छ र त्यो भएको कुरालाई सरकारले बाहिर ल्याइरहेछ र दण्डित गरिरहेछ। त्यस कारणले देखिरहेछ। हिजो के हुन्थ्यो, अब सामसुम सबै मिलीभगत अनि त्यसपछि गएर ती चिज बाहिर आउँदैन थिए अनि सोसाइटीमा भ्रष्टाचारै छैन कि जस्तो अहिले भएको हो न। सरकारी जग्गा मिचेर खाने, मेलमिलाप गरेर खाने अनि पैसा आर्थिक तपाईँ विकास निर्माणमा चाहिँ कमिसन खाने, हरेक ठाउँमा त्यस खालका चाहिँ अनियमितताहरू थिएछन्। त्यसलाई चाहिँ दण्डित गर्ने प्रक्रियाको सुरुवात भएको छ र यो खरिद प्रकरणमा पनि ती निकायहरूले चाहिँ प्रुफ गर्छन्। यदि अनियमितता भएको रहेछ, यो बेलामा पनि अनियमितता गर्ने कोही त्यस्तो दुस्साहसी रहेछ भने त्यो
चर्को दण्डमा परिहाल्छ भन्ने। अनि यहाँकै मैले यहाँले राख्नु भएको कुरालाई थोरै सानो जिज्ञासा मात्रै राखेँ मैले मेरो तर्फबाट। त्यो भनेको जस्तै सरकारी जग्गा मिचेर खाने भन्ने, अनि यहाँहरू सम्बद्ध पार्टीकै ठुलो नेतालाई पनि त त्यो आरोप त लाग्यो नि फेरि। त्यो कुरा हुनै सक्दैन नि, त्यो छैन। त्यो यदि त्यस्तो हुन्थ्यो भनेदेखि दण्ड सजाय भइ नै हाल्थ्यो। कोही ठुलो मान्छे भने ठुलो र सानोको कुरै छैन यहाँ। तर मिडियाहरूले त प्रशस्तै लेखेका थिए नि त उहाँको। मिडियाले लेख्दैमा प्रुफ हुन्छ र के त्यो नियतवश गरिएको हो भन्ने आशा हो? नियतवश। अब मैले ठिक छ ल, यहाँले भन्नुभयो यो नियतवश गरिएको यो होइन भन्ने खालको। अब आदरणीय दर्शक महानुभावहरू, अहिले उहाँले जुन खालको खिमलाल भट्टराई अहिले राष्ट्रिय सभाको प्रमुख सचेतक हुनुहुन्छ, उहाँले जुन खालको नेपाल कम्युनिस्ट पार्टी नेकपाको जुन एउटा जिम्मेवार नेतृत्वलाई सरकारी जग्गाको बारेमा त्यो नियोजित हो र त्यो चाहिने त्यस्तो हुन सक्दैन भन्ने खालको भनाइ ल्याउनु भएको छ। यहाँहरूको विश्लेषण के रहन्छ पक्कै पनि प्रतिक्रिया जनाइदिनु होला। अब फेरि म यहाँसँग आएँ, जस्तै अब यहाँले चाहिने यहाँ एउटा विद्यार्थी फन्डबाट विद्यार्थी उसबाट चाहिँ नेतृत्व विकास गर्दै आउनुभएको व्यक्तित्व हुनुहुन्छ र विद्यार्थी मार्फत विद्यार्थी उसबाट चाहिँ आएको नेतृत्व हकी पनि हुन्छ र सङ्घर्षशील पनि हुन्छ, जुझारु पनि हुन्छ र ऊ निकै अलि तुलनात्मक अरूभन्दा अलि भन्नाले अध्ययन गरेको पनि हुन्छ। यो लगभग सबैको बुझाइ यस्तो छ। यहाँ पनि त्यही नेतृत्वमाबाट आउनुभएको एउटा व्यक्तित्व हुनुहुन्छ र आफ्नो यहाँको जुन खिमलाल भट्टराई भनेपछि एउटा राम्रो युवा नेता परिचय बनाउनु भएको नेता हुनुहुन्छ। तर एउटा कुरो चाहिँ नि जनताले जान्न चाहन्छन्, त्यो भनेको के भन्दाखेरि जस्तै जुन त्यो दुधको माखो मिल्काइएका छन्, कम्तीमा नि यहाँ जस्तो एउटा सङ्घर्षशील र क्षमता जुन बनाइसक्नु भएको व्यक्तित्वले एक दुईवटा नाम पनि उच्चारण गर्दैन जनतालाई। मैले अघि नै भनिहालेँ नि, तपाईँ सुनकाण्डमा चाहिँ नि न्यायाधीश आफै राजीनामा दिएर हिँड्नु पर्यो। हजुर हजुर। तपाईँ चाहिँ नि त्यसपछि अख्तियारको चाहिँ नि हाकिम हजुर होइन, उनी स्वयं चाहिँ नि त्यसमा मुछिएको देखियो अनि आफै चाहिँ राजीनामा बोकेर हिँड्नु पर्यो। यी यस्ता घटनाहरू छन् नि, कतिपय अरू घटनाहरू पनि छन्। यसको चाहिँ सम्झिँदै ल्याउँदाखेरि यी धेरै हुन्छन्। हजुर हजुर। अहिले म सबै किन यहाँ भन्नु पर्यो? हजुर हजुर हजुर। होइन, तर के छ भने कोही पनि जोगिएको छैन। सरकारले चाहिँ पद पैसा अनुहार हेरेको छैन। हजुर हजुर। र सरकारले चाहिँ नि कोही त्यसमा संलग्न छ हुन सक्छ कि भन्ने देख्यो भनेदेखि चाहिँ त्यो दण्डित भएको छ। अनि अलिकति एउटा शङ्का गरेको र आइरहेको जुन ओम्नी ग्रुपको र अब के हो यहाँ एउटा जिम्मेवार नेताको हिसाबले जस्तै त्यो ओम्नी ग्रुपको जुन त्यो स्वास्थ्य सामग्री खरिद गर्दाखेरिमा आरोप यसरी आएको छ, विशेष गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको महासचिव र अहिले चाहिँ नि प्रधानमन्त्रीको प्रमुख सल्लाहकारको नातेदारबाट नै यो कुराहरूलाई अलिकति प्रेसर दिएको हो भन्ने खालको कुरा पनि। महासचिव भने पूर्व महासचिव तपाईँ रक्षा मन्त्री अहिले चाहिँ नि उच्च स्तरीय समितिको भनेर भन्न खोज्नुभयो होला हाम्रो प्रमुख ईश्वर पोखरेल, उहाँको कुरा तपाईँ जोड्न खोज्नुभयो होला। उहाँहरूलाई त्यस हिसाबले यति बेला चाहिँ नि तपाईँको उहाँहरूको सन्तानलाई उहाँहरूलाई त्यस हिसाबले जोड्नु भनेको आफैमा त्यो एउटा चाहिँ नि असाध्यै एउटा पूर्वाग्रहपूर्ण, मैले त्यसलाई पूर्वाग्रहपूर्ण भन्छु। उहाँहरू स्वयं चाहिँ नि यो काममा यो कोरोना महामारीसँग लड्ने कुरा यो सामान्य कुरा होइन। उहाँ प्रमुख भएर त्यसको सम्पूर्ण म्यानेजमेन्ट उहाँले गरिरहनु भएको छ। सरकारको तर्फबाट चाहिँ नि उहाँले नै यी सबै कुराहरूलाई व्यवस्थित गर्ने कोसिस गरिरहनु भएको छ। अब उहाँलाई नै त्यस खालको दोष लगाउने भन्ने कुरा चाहिँ यो पूर्वाग्रह बाहेक केही पनि हुन सक्दैन। र अर्को कुरा स्वयं अख्तियारले हेरिरहेछ नि, भनिदियो भने अझ उहाँहरूको सन्तानलाई लगाउने कुरा, सन्तान कहाँ चाहिँ पढ्दैछ, कहाँ के गर्दैछ, कति उमेरको छ, ती कुरालाई पनि ख्याल नगरिकन छोराछोरीहरूलाई जोडेर चाहिँ त्यस हिसाबले चाहिँ एउटा अपराध साबित गर्न खोज्ने कुरा, कुप्रचार गर्न खोज्ने कुरा चाहिँ त्यो आफैमा एउटा अपराध जन्ने कुरा हो भन्ने मलाई लाग्छ। भनेपछि सन्तान त त्यस्तो त्यो बिजनेसमा कोही संलग्नै नभएको मान्छेलाई कसरी चाहिँ त्यो जोडियो भने त्यो त अपराध बाहेक केही पनि हुँदैन। यसले त सोसाइटीलाई विशृङ्खलित गर्छ, यस्तो काम गर्नु हुँदैन। र कोही त्यस्तो संलग्नता छैन, अख्तियारले लग्यो भने भनिदियो भइहाल्छ नि। यसो कसैले चाहिँ तपाईँले अख्तियारलाई कसैले सञ्चालन गर्ने, सरकारको कोही मान्छेले सञ्चालन गर्ने कुरा हुन्छ र सरकार राज्यका चाहिँ अङ्गहरूलाई त्यो त संवैधानिक अङ्ग हो, त्यस्तोलाई त विश्वास पनि गर्नु पर्यो नि। हजुर हजुर।
अब मैले यहाँसँग सानो शङ्का गर्दाखेरि विशेष गरेर यो कपोकल्पित हो, उहाँलाई अहिले जुन यो कोरोना नियन्त्रणको लागि उच्च स्तरीय जुन एउटा समितिको उहाँ संयोजक हुनुहुन्थ्यो र यो कोरोना नियन्त्रणमा सफलता हासिल गरेको कारणले लान्छना लगाएर तपाईँको चाहिँ नि एक खालको चाहिँ नि यो कोरोना विस्तारलाई अझै जुन निराश बनाएर कोरोना विस्तारबाट असफल बनाउन खोजिएको भन्ने आशय हो त यो? यसमा चाहिँ नि होइन, अब कसरी उहाँहरूले प्रचार गर्न खोज्नुभयो त्यो अलिकति चाहिँ हुन पनि सक्ने त्यस्तो कुरा भएको भएदेखि मान्न पनि सकिन्थ्यो होला। जस्तो ओम्नी ग्रुपलाई उहाँहरूले तत्काल चाहिँ नि सजाय गर्नुभयो नि। ओम्नी ग्रुपले सामान ल्याउँछु भन्दै केही ढिलाइ भएको थियो, तर जुन डेटमा ल्याउँछु भनेको थियो त्यो डेटमा ल्याउन नसक्ने भइसकेपछि त्यसलाई दण्डित गरियो। त्यो दण्डित हुँदैन थियो होला नि सरकारले चाहेको भए। हजुर, किन दण्डित भयो त? यदि उहाँहरूको मिलो मतो थियो, त्यहाँ चाहिँ नि पैसा लेनदेनको कुरा थियो भनेदेखि त त्यो नगर्न पनि सक्थ्यो नि। तर 1 घन्टा पनि ढिलाइ नगरिकन त्यो दण्डित भयो नि। भनेपछि स्वतः सिद्ध छैन र व्यवहारबाटै प्रुफ छ नि त त्यो त्यस्तो छैन भन्ने कुरा। अनि उहाँहरूलाई चाहिँ नि नेताहरूलाई, मन्त्रीहरूलाई यति बेला मन्त्रीहरूलाई चाहिँ हामीले कमजोर बनाएर मन्त्रीहरूलाई आलोचना मात्रै गरेर हामी यो सङ्घर्ष गर्न सक्छौँ त, यो लडाइँ लड्न सक्छौँ त? कमजोरी नै भयो भनेदेखि भन्नुपर्छ, भन्नु पर्दैन भन्नै हुँदैन। तर यस हिसाबमा सफलता आर्जन गरिराखेको सरकारलाई वा मन्त्रीलाई हामीले कहिलेकाहीँ उत्साहित पनि गर्नुपर्छ कामको लागि। उत्साहित त हामी गर्न सकेनौँ, कम्तीमा पनि अनर्गल आरोप लगाएर पूर्वाग्रह होस् आरोपित गरेर मान्छेको मनोबल खस्काउने काम त नगरौँ न। मेरो भनाइ यति मात्रै हो। धन्यवाद यहाँलाई। विशेष गरेर यो प्रमाणहीन अथवा चाहिँ नि यो हुनै नसक्ने कुराहरू भयो भन्ने खालको यहाँको आशय आयो। पक्कै पनि अख्तियारले पनि छानबिन गरिराखेको छ, भोलि बिहान अख्तियारले पनि केही कुराहरू ल्याउला। यो हामीले अब यतातिर लागौँ। अब म अलिकति योभन्दा अलिक फरक विषयतिर यहाँसँग जान चाहेँ। जस्तै यहाँ एउटा युवा नेतृत्व हुनुहुन्छ र अगाडि पनि मैले यहाँको थोरै ब्याकग्राउन्ड पनि बाँधेको थिएँ र अब युवा नेतृत्व हुनुहुन्छ र यहाँले एउटा कन्सेप्ट ल्याउनु भएको छ, जसरी नेपाल सरकारले समृद्ध नेपाल सुखी नेपाली, यहाँले पनि समृद्ध लुम्बिनी सुखी लुम्बिनीवासी भन्ने खालको एउटा छुट्टै खालको कन्सेप्ट चाहिँ विकास गरेको कुराहरू मैले सुनेको छु। त्यो कस्तो खालको कन्सेप्ट हो यहाँले राखिदिनुहोस्। यसमा के छ भन्दाखेरि लुम्बिनी भनेको कोर मधेस मा पर्छ। यो मधेसको सेन्टरमा भएको हुनाले मैले टोटल मधेसलाई हेर्दाखेरि चाहिँ मधेसको जुन गरिबी छ, जुन अशिक्षा छ, रोग छ, भोग छ मधेसमा, हामीले यसबाट चाहिँ नि मधेसलाई मुक्त नगरिकन समृद्ध नेपाल बनाउन सकिन्न। र म अब आफ्नो ठाउँ, आफ्नो भूगोल लुम्बिनी भएको हुनाले लुम्बिनी भनेको चाहिँ नि संसार प्रसिद्ध ठाउँ हो, गौतम बुद्धको जन्मस्थल हो र लुम्बिनीको विकास गर्ने कुरा गरिरहेको छौँ हामीले। मैले त्यहाँ के भन्न खोजिरहेको छु भन्दाखेरि हामीले लुम्बिनीको विकास भौतिक रूपमा गरेर मात्रै हुँदैन, त्यहाँको सामाजिक, त्यहाँको सांस्कृतिक, त्यहाँको जनताको जीवनलाई नबदलिकन हामीले चाहिँ नि समग्र लुम्बिनीको विकास भएको मान्न सक्दैनौँ। लुम्बिनीको विकास हुन सक्दैन। त्यहाँ असाध्यै गरिबी छ, असाध्यै अविकास छ। त्यसलाई ध्यान दिउँ, सरकारले त्यसमा ध्यान दिनु पर्यो, हामीले त्यसमा ध्यान दिनुपर्छ। त्यहाँको शिक्षा हेर्नुहोस्, त्यहाँको स्वास्थ्य हेर्नुहोस्, त्यहाँको जनताको जीवनस्तर हेरौँ, हामीले त्यहाँको भौतिक विकासको कुरा हेरौँ। हरेक चिजमा चाहिँ समस्या छ, चरम समस्या त्यहाँको भूगोलमा छ। भनेदेखि हामीले त्यहाँ बाटो बनाएर त्यो लुम्बिनी गुरु योजनालाई सम्पन्न गरेर मात्रै चाहिँ नि हामीले समग्र लुम्बिनीको विकास भयो भन्न सकिन्न। त्यहाँ एयरपोर्ट बन्नुपर्छ, त्यहाँ बाटो पनि बन्नुपर्छ, गुरु योजना कम्प्लिट हुनुपर्छ, सबै हुनुपर्छ। तर त्यसको साथमा हामीले त्यहाँको सोसाइटीलाई चाहिँ नि डेभलप गर्न सकेनौँ भने लुम्बिनीको विकास भयो भनेर भन्न सकिन्न। त्यस कारणले हामीले लुम्बिनीको विकास गर्ने हो, त्यहाँको सोसाइटीको विकास सहित। त्यहाँ सबै, त्यहाँ मुस्लिम कम्युनिटीको बसोबास छ, 30% ओभर मुस्लिम कम्युनिटीको बसोबास छ। तर अब त्यो यति गरिबीमा छ, यति अविकासमा छ, तपाईँ चाहिँ त्यो चरम रूपलाई चाहिँ हामीले बदल्नु पर्यो। त्यहाँको मद्रसाहरू, त्यहाँको चाहिँ नि मस्जिदहरू, लुम्बिनीको विकासको साथमा ती सबैलाई हामीले हेरौँ न, कल्चरल हिसाबले पनि हेरौँ।
हिन्दू सोसाइटी त्यहाँ बस्छ, हिन्दूका मन्दिरहरू हामीले हेरौँ, त्यो एउटा कल्चरल कुरा हो। सोसाइटीलाई हामीले चाहिँ रूपान्तरण गरेर अगाडि जाउँ। मधेसमा चाहिँ कति कुप्रथाहरू छ, बोक्सी भनेर त्यही चाहिँ दिशा गएर मान्छेलाई चाहिँ मारिया छ, कुटेर मान्छेलाई मारिया छ। त्यसलाई हामीले चेन्ज गर्नु पऱ्यो नि। दहेज प्रथा भनेर दाइजो ल्याउन सकिनँ भनेर बुहारी कुटेर मार्ने त्यस्तो हाम्रो सोसाइटी छ। त्यसलाई हामीले चाहिँ कल्चरल्ली त्यसलाई चेन्ज गर्नु पऱ्यो नि हामीले। त्यस हिसाबले चाहिँ सिङ्गो सोसाइटीलाई बदल्ने कुरा पनि साथमा हामी जानुपर्छ भन्ने कुरा चाहिँ मैले भन्न खोजेको हो। र अहिले चाहिँ त्यो क्षेत्रमा अब कहीँ न कहीँबाट त सुरु गरौँ न, त्यस हिसाबले चाहिँ मैले अलिकति त्यहाँ कोसिस गरिराखेको छु। त्यही नै हो। पक्कै पनि जस्तै विश्वका शान्तिको दूतको जन्मथलो हो लुम्बिनी र त्यहाँकै नेतृत्व हुनुहुन्छ र विशेष गरेर अब मैले यहाँसँग त्यहीँ अलिकति कन्सन्ट्रेट हुन मलाई मन लाग्यो, किनकि त्यहाँ धेरै गरिबी छ। त्यो गरिबी जस्तै यहाँ त्यहीँको नेतृत्व हुनुहुन्छ र त्यो त्यहाँ त त्यति धेरै गरिबी हुनुको कारण के होला, जबकि भूबनोटको हिसाबले हेर्ने हो भने त्यो अलिकति सरल ठाउँ पनि त हो नि त। कारण यहाँले त्यसको निष्कर्ष कसरी निकाल्नु भएको छ त्यो त्यहाँको गरिबीको बारेमा? त्यसलाई चाहिँ ठिक ढङ्गले लिडरसिप अहिलेसम्म हुनै सकेन। त्यहाँको यो सबै चिजलाई बुझेर त्यसलाई बदल्ने एउटा अठोट भएको, त्यस्तो योजना भएको, दृष्टिकोण भएको त्यस्तो लिडरसिप नै त्यहाँ हुन सकेन। अहिलेसम्म चाहिँ एउटा बाटो बनाउने कुरालाई मात्रै चाहिँ ठुलो ठान्ने, त्यसलाई पनि व्यवस्थित रूपमा होइन, यतिकै एउटै बाटो बनाइदिउँ ल एउटा बाटो भयो विकास भयो भन्ने खालको नि त्यति नै हुँदैन नि। त्यहाँको स्पेसल्ली के छ भन्दाखेरि त्यहाँको शिक्षामा हामीले चेन्ज ल्याउनुपर्छ, स्वास्थ्यमा हामीले चेन्ज ल्याउनुपर्छ, त्यहाँको हाम्रो चेतनामा हामीले परिवर्तन ल्याउनुपर्छ, जागरण ल्याउनुपर्छ र हामीले त्यहाँको कृषि, त्यहाँको मुख्य पेसा छ जनताको, त्यो कृषिलाई हामीले बदल्नुपर्छ, त्यसलाई आधुनिक बनाउनुपर्छ, त्यसलाई सिँचाइको प्रबन्ध गर्नुपर्छ, बिउ बिजनको प्रबन्ध गर्नुपर्छ, मलखादको व्यवस्था गर्नुपर्छ। जनताको जीवनलाई बदल्नु पऱ्यो नि, जनतालाई धनी पनि बनाउनु पऱ्यो। हामीले आर्थिक अधिकार, आर्थिक हकबाट जनतालाई चाहिँ अधिकार सम्पन्न बनाउनु पऱ्यो, त्यस हिसाबले जानु पऱ्यो। त्यहाँको कृषिलाई हामीले चाहिँ जोड दिनु पऱ्यो र त्यसलाई परम्परागत कृषिमा मात्रै लगाएर भएन, त्यसलाई आधुनिकतामा बदल्नु पऱ्यो। अनि मात्रै हामीले चाहिँ त्यहाँको जनताको जीवनलाई बदल्न सकिन्छ। बालबच्चाहरू कुपोषणले ग्रस्त छन्, त्यो कुपोषणबाट मुक्त गर्नु पर्यो नि बालबच्चालाई। हेपिएका छन् हाम्रा वृद्ध बाआमाहरू, त्यहाँका वृद्ध ज्येष्ठ नागरिकहरू। सोसाइटीमा चाहिँ गरिबी छ, गरिबीको कारणले त्यहाँ अनेक खालका चाहिँ समस्याहरू छन्, त्यसलाई बदल्नु पर्यो नि। हो अहिलेसम्म किन भएन भन्दा बदल्ने तरिका के हुन? कृषि मूल पेसा छ। हजुर, कृषि चाहिँ परम्परा छ, परम्परागत समस्याग्रस्त परम्परागत कृषि प्रणाली, समस्याग्रस्त सिँचाइ छैन, मलखाद छैन, बिउ बिजन छैन राम्रो, अनि किसानहरूले चाहिँ अलिकति लगाएको तरकारी बेच्ने बजार छैन, त्यसको ग्यारेन्टी छैन। यी सबै त्यसमा समस्या भयो। त्यहाँ अब मुस्लिम कम्युनिटी छ, मद्रसाहरू छन्, अहिले पनि त्यहाँ बोरामा बसेर चाहिँ विद्यार्थीहरूले पढ्नुपर्ने बालबच्चाहरूले, त्यो दुर्दशा छ। लुम्बिनीमा चाहिँ आज बोरामा बसेर त्यहाँको बालबच्चाले पढ्ने हो। 21औं शताब्दीमा हामीले सुविधा नभएको कारण, केही सुविधा केही पनि छैन। त्यो दुर्दशाको स्थिति त्यहाँनिर छ, त्यसलाई हामीले बदल्नु पर्यो नि। स्वास्थ्य चौकीहरू, औषधि छैन, डाक्टर छैन, अलिअलि चाहिँ स्वास्थ्य चौकीहरू खुलेका स्वास्थ्य चौकीहरू पनि ती चाहिँ असाध्यै चाहिँ कमजोर हालतमा छन्। राम्रो एउटा पनि हस्पिटलै छैन त्यहाँ त्यो लोकालिटीमा, डक्टर छैन। अनि तपाईँको चाहिँ सबै जुन क्षेत्र हेर्नु चाहिँ त्यहाँ सबै समस्याग्रस्त छ। त्यस कारणले हामीले शिक्षा पनि त्यहाँको चाहिँ त्यहाँको स्पेसल्ली मद्रसाहरूलाई राष्ट्रिय शिक्षाको मूलधारमा ल्याउनु पर्यो हामीले। त्यहाँका मुल्मी मौलानाहरू उहाँहरूलाई पनि आज चाहिँ 5000मा 4000मा 5000मा महिना दिन पढाउने त्यस्तो हुन्छ? केही बुझेर उनीहरूमा केही जोस आउँछ, जाँगर आउँछ? त्यो सम्भव छैन। त्यसले गर्दाखेरि त्यसलाई पनि मूलधारमा ल्याउने, मुल्मी मौलानाहरूलाई पनि हामीले शिक्षकको व्यवहार गर्नु पर्यो भने राष्ट्रिय शिक्षा प्रणालीभित्र उहाँहरूलाई पनि ल्याउनु पर्यो। हामीले कति कोर्स बदल्नु पर्ने, कोर्स बदलौँ। त्यहाँको एउटा कल्चरल कोर्स रहन्छ, अरू हामीले के थपथाप गर्नुपर्ने हो, त्यस हिसाबले राष्ट्रिय शिक्षाको मूलधारमा हामीले मद्रसाहरूलाई ल्याउनै पर्छ। 7% मुस्लिम कम्युनिटी छ, त्यसलाई हामीले ब्याकवर्ड राखेर हामीले सोसाइटीलाई अगाडि लैजान सक्छौँ त? सक्दैनौँ। अब मैले त्यो सोसाइटीलाई अगाडि ल्याउनु पर्यो नि। त्यहाँको तमाम त्यो अभाव गरिबीबाट चाहिँ त्यसलाई मुक्त गर्नु पर्यो। त्यसको लागि शिक्षामा, स्वास्थ्यमा, कृषिमा, अरू उद्योग व्यवसाय हामी के जोड्न सक्छौँ? आज लुम्बिनी भनिसक्यो त्यो पर्यटकीय स्थल हो,
पर्यटनसँग हामीले त्यो सोसाइटीलाई कसरी जोड्न सकिन्छ त्यसमा ध्यान दिनु पर्यो। यी सबै कुरालाई हामीले चाहिँ नि ध्यानमा राखेर अगाडि बढ्नु पर्यो र सिङ्गो मधेसलाई हामीले त्यहाँको कृषिलाई बदल्नु पर्यो। त्यहाँको तल्लो वर्ग जुन छ दलित, त्यो हेपिएको भूमिहीन छ, घरबारविहीन छ, जसको घर छैन, जसको भूमि छैन, घडेरी छैन। तपाईँ कल्पना गर्नु छ आजको 21औं शताब्दीमा घरबारविहीन छ मान्छे, भूमिविहीन छ, तिनीहरू कहाँ बसेका छन्? उनीहरूको चाहिँ थाहै कुनै व्यवसाय छैन। कुन गरिब कुन हालत छ त्यहाँ, त्यसलाई हामीले बदल्नु पर्यो नि। हो यो कुरा मैले उठाएँ। अनि पक्कै पनि यहाँले अत्यन्तै मन छुने तरिकाले यहाँले बोल्नुभयो, यहाँले आफ्नो भावना राख्नुभयो। यहाँ त्यो कार्य र यो गरिबीलाई मुक्त बनाउनको लागि यहाँ सफल हुनुहोस्। मिथिला नेपाली टेलिभिजनको यहाँलाई एउटा शुभकामना छ सफलताको लागि। हामीले पनि के साथ सहयोग दिनुपर्छ यहाँको लागि, त्यहाँको वातावरणलाई सरल बनाउनको लागि मिथिला नेपाली टेलिभिजन मार्फत केही गर्न सकिन्छ भने हामी यहाँसँग सहकारी गर्ने हामी सहकारी पनि गर्छौँ भन्ने कुरो यहाँसँग मैले आग्रह गरेँ। र जबकि यहाँले विभिन्न खालका समस्या कुरा बाहिर ल्याउनु भयो र विशेष गरेर त्यहाँको जुन मदरसालाई राष्ट्रिय जुन शिक्षा शैक्षिक नीतिसँग जोड्नुपर्छ भन्ने खालको यहाँले जुन भावना व्यक्त गर्नुभयो, उहाँहरूले यहाँसँग कसरी जोडिनु भएको छ यो पनि उहाँहरूको इच्छा छ छैन, कसरी जोडिनु भएको छ, अथवा यहाँले कस्तो प्रयत्न गर्दै हुनुहुन्छ त्यसलाई बाहिर ल्याउनको लागि, त्यसलाई उचाल्नको लागि, यो पनि छोटोमा राखिदिनुहोस्। अनि यसमा मैले शिक्षा मन्त्रीसँग पनि कुरा गरेको छु। शिक्षा मन्त्रालयसँग, शिक्षा मन्त्रीज्यूसँग, प्रधानमन्त्रीज्यूसँग म चाहिँ धेरैसँग चाहिँ यो विषयमा छलफल गरिरहेको छु। लोकल्ली पनि त्यहाँका मुल्मी मौलानाहरूसँग पनि म कुराकानीमै छु। त्यहाँको हाम्रो पार्टी पङ्क्तिसँग म कुराकानीमा छु। सोसियल रूपमा चाहिँ अलिकति अगाडि आएको मान्छेहरूसँग उहाँहरूसँग पनि कुराकानीमा छु। तर के छ भन्दाखेरि उहाँहरूको चाहना छ। एउटा कुरा चाहिँ कल्चरल्ली अहिले जुन चाहिँ त्यहाँ सांस्कृतिक हिसाबले जुन अध्ययन भइरहेछ, धार्मिक हिसाबले जुन अध्यापन भइरहेछ, त्यो चिजलाई पनि कन्टिन्युटी दिने गरी त्यसलाई चाहिँ कसरी हामीले नयाँ यो हाम्रो चाहिँ आधुनिक शिक्षासँग वा नेपालको शिक्षा प्रणालीसँग कसरी जोड्ने भन्ने कुरामा चाहिँ अब यसमा छलफल गरेर यसलाई टुङ्गोमा पुर्याउँ। पहिला पनि एकचोटि छलफल भएको हो। प्रदीप नेपाल शिक्षा मन्त्री हुँदाखेरि उहाँले कोसिस गर्नुभएको थियो, तर त्यो चाहिँ अब सरकारकै अल्पायु थियो, त्यो कारणले गर्दाखेरि त्यो सफल हुन सकेन। अब हामीले यसलाई चाहिँ टुङ्ग्याउनु पर्दछ। टुङ्ग्याउनु पर्छ भन्ने कुरामा उहाँहरू पनि सहमत हुनुहुन्छ। तर त्यसलाई अलिकति कल्चरल र यो राष्ट्रिय शिक्षाको चाहिँ जुन हाम्रो पाठ्यक्रम हो त्यसलाई पनि थपेर जोडेर अनि पाठ्यक्रमलाई पनि हामीले कम्प्लिट गर्ने र अरू पूर्वाधार विकासको हिसाबले पनि त्यसलाई हामीले नयाँ ढङ्गले चाहिँ पुनर्व्यवस्थित गर्नुपर्ने। त्यसपछि शिक्षकहरूको बारेमा पनि शिक्षकहरूको त्यो जुन हालत आज छ त्यो हालतबाट चाहिँ नि हाम्रा मुस्लिम कम्युनिटीका छोराछोरीहरू चाहिँ नि पढेर चाहिँ ज्ञानी हुने, उनीहरू चाहिँ अगाडि आउने स्थिति बन्ने वातावरण छैन। त्यसले गर्दाखेरि अब उहाँहरूलाई पनि जो मुल्मी मौलानाहरू हुनुहुन्छ उहाँहरूलाई पनि शिक्षकको रूपमा चाहिँ मान्यता दिनु पर्यो र राज्यले दरबन्दी चाहिँ क्रिएट गरेर अगाडि जानु पर्यो। ती मद्रसाहरूलाई पनि राष्ट्रिय शिक्षाको मूलधारमा ल्याउँदै उहाँहरूलाई पनि दरबन्दीमा राखेर अगाडि जानु पर्यो। अनि मलाई सानो जिज्ञासा यहाँसँग के गरे भने जस्तै जुन त्यो मुल्मी तपाईँको चाहिँ मौलानाहरू यहाँले जुन कुरा राख्नु भएको छ, तर उहाँ दरबन्दीमा फेरि आउन चाहने हो कि फेरि दरबन्दीमा आउँदाखेरि मात्र फेरि शिक्षक हुनुपर्छ भनेपछि हामी त फेरि यही पहिचानका साथ हाम्रो पहिचान हामी चाहिँ के अरे गुमाउन चाहन्नौँ पो भन्नुहुन्छ कि के छ? अब त्यसमा हामीले छलफल गर्नुपर्छ। उहाँहरू आउनुहुन्न मलाई यस्तो लाग्दैन, किनभने हामीलाई ल्याइयोस् भन्ने उहाँहरूको माग नै छ। ए हजुर, त्यसमा चाहिँ उहाँहरू नआउने भन्ने कुरा छैन। अब त्यसलाई नामाकरण हामी कसरी गरेर अगाडि जान्छौँ भन्ने कुरा हुनसक्छ। त्यो हिसाबले चाहिँ यसमा अलिकति छलफल गरेर यो थोरै विशेष थोरै राष्ट्रिय, अब हामीले जसरी एउटा भाषाको चाहिँ प्राथमिक तहसम्म चाहिँ मातृभाषामा अध्ययन अध्यापन गराउँ भन्ने हामी जुन हिसाबले अलिकति विशेष ढङ्गले सोचिरहेछौँ, फेरि हाम्रो राष्ट्रिय नीति पनि हो, मातृभाषा नीति पनि हो, त्यसै हिसाबले चाहिँ यसलाई पनि अलिकति यो अलिकति विशेष त भइ नै हाल्छ, किनभने त्यो कल्चरल कुरा छ, त्यसलाई हामी चाहिँ अहिले छोडाउन सक्दैनौँ होइन। तर यसलाई चाहिँ राष्ट्रिय शिक्षाको मूलधारसँग जोड्नै पर्ने छ, किनभने मुस्लिम कम्युनिटीलाई हामीले यससँग नजोडिकन त्यहाँको शैक्षिक उत्पादनमा लोकसेवा आयोगमा लड्न सक्ने त बनाउनु पर्यो नि। पक्कै पनि हो।
नभए त्यति मुस्लिम कम्युनिटीका छोराछोरी अन्यायमा जहिले पनि ब्याकको ब्याक हुने भयो। अनि यत्रो ठुलो कम्युनिटीलाई ब्याकमा राखेर हामीले समृद्ध नेपाल सुखी नेपाली कसरी बनाउन सक्छौँ त? ती त दुखी नै हुने भयो नि, जो लोकसेवा लड्न पाउँदैन, अरू पनि त्यस्ता सेवा क्षेत्रहरूमा आउनु पाउँदैन भनिसकेपछि त त्यो त चाहिँ अन्यायमा पर्ने भयो। त्यस कारणले त्यो समुदायलाई हामीले माथि ल्याउनु पर्यो। यस्तै गुम्बा क्षेत्रमा पनि छ। गुम्बा र खास गरी गुम्बा र मद्रसा, यो दुईटालाई चाहिँ राष्ट्रिय शिक्षाको मूलधारमा ल्याउने तरिका हामीले अपनाउनै पर्छ। फेरि त्यो निकै यो कल्चरल कुराहरूसँग पनि उहाँहरूको तादात्म्यता राख्दै ल्याउनु पर्छ। जस्तो महिलाहरूलाई अगाडि ल्याउने भन्दाखेरि उहाँहरूको बुर्का हामीले हटाउन सक्छौँ कि सक्दैनौँ? बुर्का हटाउन नसक्ने हुन सक्छौँ हामी, तर उहाँहरूलाई अथवा समय लाग्ला। अहिलेको चाहिँ नि तपाईँको अहिलेको हामीले विकाससँग त ती महिलाहरूलाई छोरीहरूलाई जोड्नु पऱ्यो नि। जस्तो अहिले सरकारले चाहिँ अलिकति मुस्लिम महिलाहरूलाई तपाईँको +2 पढ्नेलाई छात्रवृत्ति दिने कतिपय प्रदेश सरकारहरूले त्यो गरिरहेछ। अहिले प्रदेश नम्बर 5 मा त्यो गरिरहेछ। +2 पढ्ने मुस्लिम महिलाहरू, मुस्लिम त संरक्षित भित्र पनि पर्छ क्यारे, यो त सीमान्तकृत समुदाय त्यसमा चाहिँ छ। त्यो यो अल्पसङ्ख्यकभित्र छ। मुस्लिम अल्पसङ्ख्यक, सीमान्तकृत होइन, अल्पसङ्ख्यकमा छ। यो अल्पसङ्ख्यक समुदायलाई विशेष ढङ्गले चाहिँ हामीले अगाडि बढाउनु पर्ने हुन्छ। अब सरकारसँग त्यो सोच छ, कतिपय कार्यक्रमहरू पनि ल्याएको छ, तर यसलाई अलिकति कम्प्लिटली यो खास गरिकन यो मद्रसालाई चाहिँ राष्ट्रिय शिक्षासँग जोड्ने गरी चाहिँ हामी जानुपर्ने हुन्छ। छलफल भइ नै रहेछ पक्कै पनि। अब यहाँले मैले फेरि अर्को यहाँले जुन कृषि योजनाका कुराहरू ल्याउनु भयो, म यसमा पनि अलिक छोटोमा जान चाहेको चाहिँ नि, जस्तै अहिले लगभग तपाईँकै त्यही क्षेत्रको लुम्बिनी क्षेत्रकै कृषि मन्त्री पनि हुनुभएको छ, निकै जुझारु पनि हुनुहुन्छ उहाँ, र आफ्नो एक खालको चाहिँ दर्शन बोकेको नेताको रूपमा पनि उहाँको परिचय पनि छ, जुन अहिलेको वर्तमान कृषि मन्त्री घनश्याम भुषाल। र विशेष गरेर उहाँसँग त्यहाँको कृषि क्षेत्रलाई उचाल्नको लागि यहाँले कसरी कोअर्डिनेट गर्नुभयो? यसमा समग्रतामा चाहिँ नि अहिले कृषि क्षेत्रको समस्याको पहिचान र कृषि क्षेत्रको समस्याको समाधान, यो दुईटा कुरामा कृषि मन्त्रीको ध्यान यथेष्ट रूपमा गएको त्यहाँ मैले पाएको छु। र अब मलाई के लाग्छ भन्दाखेरि सरकार यो कृषिलाई चाहिँ नि हामीले अलिकति यसलाई आधुनिक ढङ्गले खास गरी व्यावसायिक कृषिलाई, व्यावसायिक पशुपालनलाई अगाडि बढाउने गरी चाहिँ त्यसका पूर्वाधारहरूको विकासमा सरकार लागि नै रहेछ। जस्तो सिँचाइ बिनाको आधुनिक कृषि सम्भव छैन। कुनै पनि कृषि सम्भव छैन, तर आधुनिक कृषिको लागि त त्यो त अपरिहार्य कुरा हो। सिँचाइ चाहियो, सडक चाहियो, उन्नत स्तरको बिउ बिजन चाहियो, कीटनाशक औषधिहरू चाहियो, अनि उत्पादित वस्तुको बजार चाहियो। त्यसको ग्यारेन्टी नभइकन आधुनिक कृषि, व्यावसायिक कृषि त्यो अगाडि जान सक्दैन। अब यसमा अहिले सरकारको ध्यान छ। तमाम खाली जग्गा राख्न नपाउने गरी चाहिँ नीतिगत व्यवस्था अहिले भइरहेछ, बाँझो जमिन नरहोस् भन्ने कुरामा। अहिले हाम्रो लागि यो कोरोना सङ्क्रमणको कारणले, यो रोगको कारणले एउटा अपर्च्युनिटी जस्तो पनि भएको छ, किनभने युवाहरू धेरै स्वदेश फर्किने पनि छ। यसमा चाहिँ हामीले त्यो श्रम शक्तिलाई कृषिसँग जोड्न सक्यौँ, यो व्यावसायिक कृषिसँग जोड्न सक्यौँ भनेदेखि चाहिँ देशको लागि यो एउटा चाहिँ आत्मनिर्भर कृषि अर्थतन्त्र निर्माणमा यो ठुलो योगदान हुन्छ। अहिले चाहिँ नि हाम्रो कृषि मन्त्रालयले यसै हिसाबले सोचिरहेछ। यो एउटा सन्तोषको कुरा पनि हो। योजनाहरू पनि त्यस रूपमै आइरहेछन्। त्यसो भएको हुनाले यसमा आशावादी हुन सकिन्छ। अब मैले यहाँसँग अलिकति के कुरा सानो जिज्ञासा राखेँ भने, जस्तै अहिले मल बिउ बिजनहरू जुन छ बहुराष्ट्रिय कम्पनीको क्याप्चरमा छ। उनीहरूले चाहिने जुन त्यो मल बिउ बिजनहरूलाई अत्यन्तै महँगो मूल्यमा चाहिने बेच्छन् र त्यो सामान्य कृषकहरूको पहुँचभन्दा बाहिरको कुरा छ। तर त्यो बहुराष्ट्रिय कम्पनीले बिउ बिजनको वातावरण नेपालमा बन्नै दिँदैन भन्ने खालका गुनासाहरू पनि छन्। यसमा चाहिँ नि अब WTO का मान्यताहरू मैले सम्पूर्ण रूपमा त हेरेको छैन कृषि क्षेत्रको, होइन। तर अहिले चाहिँ नि मैले कृषि मन्त्रीको हामीले भनाइ सुन्दाखेरि हामी बिउ बिजन उत्पादन गर्नेतिर पनि लाग्दैछौँ भन्ने उहाँले जुन प्लान लिएर आउनु भएको छ, यस आधारमा मैले के भन्न सक्छु भन्दाखेरि चाहे त्यो मलको कुरा होस्, चाहे बिउ बिजनको कुरा होस्, अथवा कीटनाशक औषधिहरूको कुरा गरौँ, यसमा चाहिँ नि देशभित्रै उत्पादन गर्ने कुरामा, व्यवस्थापन गर्ने कुरामा सरकार लाग्दैछ। अहिले भर्खरै हामी सम्पूर्ण रूपमा देशभित्रै प्रबन्ध गरिसक्छौँ।
यो कुरा त हुन सक्दैन। क्रमशः चाहिँ हामीले त्यो चिजलाई पनि आत्मनिर्भर बनाउँदै जाने हो। तर यसमा चाहिँ सरकारको ध्यान गएको छ। हामीले मन्त्रीसँग जुन मन्त्रीका कुराहरू सुनिरहेछौँ त्यस हिसाबले हेर्दाखेरि चाहिँ यो सकारात्मक ढङ्गले नै अगाडि बढ्दैछ। अब यहाँ पनि एकदम जिम्मेवार व्यक्तित्व हुनुहुन्छ। मैले अझै यसैमा थोरै मेरो कन्सन्ट्रेसन रह्यो र यो नेपाल सरकारले र विशेष गरेर कृषि मन्त्रालयले भनेर हुन्छ ल हेरौँ त कसरी चाहिँ यो अगाडि बढ्दो रहेछ, हामी चाहिँ नि यसलाई चाहिँ विफल बनाउँछौँ भनेर बहुराष्ट्रिय कम्पनी पनि एक खालको चाहिँ नि आफ्नो पनमा अडिक छ भन्ने खालका पनि टिप्पणीहरू बाहिर आएको छ। यसमा दुईवटा कुरा छ। हामीले उहाँहरूलाई पनि कन्भिन्स गर्नुपर्ने हुन्छ। हामी आइसोलेटेड भएर नेपाल त अगाडि जाँदैन। हामी कतिपय कुरामा उहाँहरूलाई कन्भिन्स गर्छ नेपाल सरकारले। कतिपय कुरा उहाँहरूका कुरा सुन्नुपर्ने पनि होला, त्यसका तथ्यहरू होलान्, कारणहरू होलान्, के कारणले उहाँहरूले त्यो भन्नुहुन्छ त त्यो उहाँहरूको पनि कन्भिन्स गर्ने दायित्व भयो नि त नेपाललाई। हामीले चाहिँ नि अनि हाम्रो पनि एउटा दायित्व छ, हामीले पनि कन्भिन्स गर्नुपर्ने हुन्छ भने हामी त्यो क्षमता राख्छौँ भन्ने लाग्छ मलाई। कतिपय कुराहरू हामी पनि कन्भिन्स गर्छौँ र कतिपय कुरामा अडान लिनुपर्छ भने त्यो अडान लिएर पनि अगाडि बढ्नुपर्ने हुन्छ। अब यहाँ धन्यवाद। कम्तीमा पनि नेपाली जुन एउटा मार्केटलाई विशेष गरेर बिउ बिजनको मार्केटलाई आत्मनिर्भर बनाउनको लागि यहाँहरू पहल कदमी गर्नुहोस्, हाम्रो यहाँलाई शुभकामना छ। अब मैले अर्को चाहिने के जिज्ञासा राखेँ भने विशेष गरेर अहिले कोरोनाका कारण भन्नाले यो वैदेशिक रोजगारीमा जाने जुन आम युवा पङ्क्ति फर्कँदैछ, यो पक्कै पनि कुरा हो। तर नेपालमा त्यो फर्किएको जुन युवा शक्तिलाई आकर्षण गर्ने योजना छैन, बरु विकर्षण गराउँछन् यहाँको चाहिँ नेतृत्वले र यहाँ कुनै पनि हिसाबले चाहिँ बस्न सकिँदैन भन्ने खालका कुराहरू पनि आएको छ। भनेपछि त्यो युवा शक्तिलाई कृषि रोजगारी प्रति आकर्षण गर्नको लागि कस्ता योजनाहरू लागू गर्नुपर्छ अलिक छोटोमा राखिदिनुहोस्। अब यसमा चाहिँ के छ भने कृषिलाई आधुनिक नबनाइकन परम्परागत कृषिमा चाहिँ हामीले त्यो युवा श्रम शक्तिलाई रोक्न सक्दैनौँ। त्यसलाई हामी आधुनिक र व्यावसायिक बनाउन सक्यौँ भनेदेखि त्यो श्रम शक्तिलाई चाहिँ हामी स्वदेशमा रोक्न सक्छौँ भन्ने लाग्छ र यसमा चाहिँ नि सरकारको यथेष्ट ध्यान गएको छ। अहिले चाहिँ सरकारले 7 लाखदेखि 8 लाखसम्मको व्यक्तिहरूलाई वा श्रम शक्तिलाई चाहिँ रोजगारी दिने जुन प्लानको साथमा चाहिँ नि सरकारले अहिलेको बजेट ल्याएको छ। कसरी बुस्टअप गरिरहेछ यसमा चाहिँ नि सबैभन्दा ठुलो कुरा के हो भने उहाँहरूसँग पुँजीको अभाव हुन्छ। उहाँहरूलाई पुँजी उपलब्ध गराउनु पर्यो। सजिलो ढङ्गले चाहिँ ब्याङ्कहरूबाट उहाँहरूले पुँजी प्राप्त गर्न सक्नुभयो। सुरु लगानी गर्ने कामको सुरुवात गर्नको लागि पैसाको अभावमा चाहिँ नि कामको सुरु गर्न नसक्ने स्थिति हुन दिनु भएन। उहाँहरूलाई चाहिँ सस्तो लोन दिनु पर्यो त्यो सरकारसँग। तर बिचौलियाहरूले बिचैमा त्यो चाहिँ अगाडि बढ्न दिँदैन। बिचौलियाको कुरा भएन नि, यो त जसले काम जोसँग प्लान छ उसले प्राप्त गर्ने कुरा भयो। करिब कृषिको दलाली चाहिँ नि कृषिको जुन बिचौलिया हो, अब त्यसबाट हामीले कृषिलाई मुक्त गर्न सकिन्छ कि? त्यो दिशामा चाहिँ नि अहिले सरकार अगाडि बढिरहेछ। बिचौलियाको दबदबा रह्यो कृषि क्षेत्रमा। किसानहरू चाहिँ जस्तो भन्नुहोस् कि अहिले सरकारले धान रोप्ने बेलामा धानको समर्थन मूल्य तोक्या छ नि, यो नेपालको क्रान्तिकारी निर्णय हो। किसानहरूलाई कम्तीमा पनि यो एउटा अवसर हो, किसानहरूको लागि एउटा लाभको कुरा हो। यो पहिला यो थिएन नि, कहाँ हुनु। अहिले यही सरकारले यो गरिरहेछ। अब हामीले कम्तीमा पनि पशुपालन गर्नेलाई पशु खरिदको पशु बिमाको हामीले त्यो प्रबन्ध गऱ्यौँ भने, खेती गर्नेलाई खेतीको बिमाको र हामीले चाहिँ सुरु लगानीको र त्यसपछि उत्पादित वस्तुको बजारको त्यसको सुनिश्चितता गऱ्यौँ। बजारमा किसानले आफै बेच्न सक्यो ठिकै छ। यदि बिक्री हुन सकेन भने त्यो चिज सरकारले खरिद गरिदिने। हामीले करोडौँ अरबौँको चाहिँ कृषि उत्पादन त हामीले विदेशबाट खरिद गरेकै छौँ नि भने हामीले देशभित्रकै किसानको खरिद गरौँ न त। राज्यले त्यो कुरालाई चाहिँ अहिले म्यानेज गर्न खोजिरहेछ। यसमा सरकारलाई सफलता मिल्यो भनेदेखि निश्चित रूपमा चाहिँ हाम्रो व्यवसायीकरण, कृषिको व्यवसायीकरण, पशुपालनको व्यवसायीकरणको सुरुवात हामी गर्न सक्छौँ र कृषि क्षेत्रमा क्रान्ति ल्याउन हामी सक्छौँ।
अब त्यही दिशामै सरकार अगाडि बढिरहेको छ र त्यो युवा श्रम शक्तिलाई हामीले देशमा रोक्न सक्छौँ भन्ने लाग्छ मलाई। अब यहीसँग अलिकति यो हामीले विभिन्न खालको एउटा दृश्यहरू देखिएको थियो, त्यो दृश्यको बारेमा मैले अलिक छोटोमा मैले अपेक्षा गरेँ यहाँसँग, हामी समयको बााउन्डेरीभित्र पनि परिसकेका छौँ। जस्तै जुन नेपालले भारतबाट लगभग वार्षिक 5 अरब जतिको चाहिने तरकारीहरू नेपालमा भित्राउँदो रहेछ। खाद्य पदार्थ त कति लगभग नेपालमा त केही नै छ र भनेपछि अहिले जुन यो कोरोनाको पिरियडमा पनि नेपालले जुन खालको यो गरायो र हामीले के अरे त्यो तरकारीहरू त्यहाँबाट भित्र्यायो र लगभग 4 अरब जतिको चाहिँ तरकारीहरू आएको अनुमान गरिएको छ। तर यही मुलुक हो जहाँ किसानले आफ्नो बारीमा खेतमा लगाएको जुन तरकारी हो त्यो खेतमै सडेका दृश्यहरू पनि देखेका थिए र यो किन हुँदैछ भनेर चाहिँ हामीले सम्बन्धित ठाउँ र कोसँग पनि हामीले व्यक्तित्वहरूसँग पनि हामीले छलफल गरेका थियौँ। विशेष गरी बर्दियाको केस थियो यो चाहिने र बर्दिया र चितवनको केस थियो। अब मैले यहाँलाई के गरेँ भने देखुन ए बाबा त्यो उनीहरूले जुन त्यो बिचौलियाहरू छन् तिनीहरूले किसानको खेतको तरकारी उठाउनै दिँदैनन् र उताबाट जुन एउटा कमिसनको खेल छ र त्यो चाहिने आयातलाई त रोक्नै नसकिने वातावरण छ। अब यो यहाँले भन्दै गरेको कुराहरू कसरी सम्भव होला? अब चाहिँ त्यस्तो हुँदैन। त्यो चाहिँ कस्तो छ भने हामीले हाम्रो देशलाई आवश्यक पर्ने सम्पूर्ण चिज उत्पादन गर्न सकेका छैनौँ नि, त्यसको ग्यारेन्टी छैन। हामीले एउटा महिना चाहिँ नि उत्पादन गरौँला, अर्को महिना नहोला, अनि अर्को महिना चाहिँ हामीले फेरि बाहिरबाट ल्याउनु पर्यो। अनि त्यसो गर्दाखेरि चाहिँ नि एउटा अराजकताको स्थिति हुनसक्छ। हामीले चाहिँ नि हाम्रो देशमा यति चिज यति महिनाको लागि यति वर्षको लागि उत्पादन गर्न सक्छौँ भन्ने त्यो खालको सुनिश्चितता भयो भनेदेखि त्यो बाहिरको चिज रोकिन सक्छ। नभएदेखि बाहिरको चिजलाई रोकिदिने अनि तपाईँको चाहिँ नि देशभित्र पर्याप्त उत्पादन नहुने, उत्पादनको सुनिश्चितता नहुने त्यस्तो स्थिति भयो भनेदेखि त फेरि एउटा खालको समस्या उत्पन्न हुन्छ। त्यसो भएको हुनाले यी सबै कुरालाई ध्यानमा राखेर यस्ता विषयहरूमा चाहिँ निर्णयहरू लिनुपर्ने हुन्छ। यही बिचमा पनि अस्ति कृषि मन्त्रीले भन्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ जस्तो धेरै चाहिँ प्याज आयो, आलु आयो, यस्तो नकुहिने खालको चाहिँ नि सामानहरू मात्रै बाहिरबाट आएको छ। धेरै इन्डियाबाटै आउने कुरामा चाहे त्यो वीरगञ्जको नाका होस्, चाहे भैरवाको नाका होस्, चाहे नेपालगञ्जको नाका होस्, यी नाकाबाट आउने चिजहरू यस्ता प्रकृतिका छन्। तर चाहिँ नि अब हामी कहाँ तरकारी त कतिपय ठाउँमा कुह्यो, अपवादको रूपमा त्यसलाई चाहिँ नि अब हामीले त्यो गम्भीर हो, त्यसलाई समाधान गर्नुपर्छ। तर सबै ठाउँमा त्यस्तो भयो भन्ने कुरा पनि त्यो कुरा पनि होइन भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। भने कतिपय ठाउँमा चाहिँ नि एउटा सानो कहीँ अरू कुनै कारणले घटना घटिरहेछ भनेदेखि एकदम त्यसलाई ठुलो बनाएर प्रचार गर्ने चलन पनि हामी कहाँ छ। तर जे होस् यस्तो समस्याहरूलाई हामीले चाहिँ नि अब दीर्घकालीन रूपमा यसलाई समाधान गरेर अगाडि जानुपर्ने हुन्छ र अहिले चाहिँ सरकार त्यो दिशामा भएको हुनाले हामी आशावादी हुन सकिन्छ। पक्कै पनि यहाँ एउटा युवा नेता हुनुहुन्छ, यहाँले जुन खालको एउटा आफ्नो भिजन बताइराख्नु भएको छ, हामी यहाँले बताउँदै गरेको कुराहरू हामी पनि निकै आकर्षित पनि भएका छौँ। मित्र नेपाली टेलिभिजन पनि आकर्षित भएको छ, यहाँ सफल हुनुहोस्, हाम्रो साथ सहयोगलाई रहनेछ। मैले पुनः दोहोऱ्याएँ। अब हामीसँग 2वटा हटकेकहरू छन्। त्यो भनेको के हो भने वर्तमान सरकारले नेपालको लिपुलेक लिम्पियाधुरा, कालापानी लिपुलेक लिम्पियाधुरा समावेश गरेर नक्सा ल्यायो र लगभग के अरे संसदबाट के अरे यता प्रतिनिधि सभा र राष्ट्रिय सभाको सर्वसम्मतबाट त्यो पास पनि भइसकेको अवस्था छ। तर केही गुनासाहरू यहाँ आइराखेका छन्। त्यो चाहिँ संविधानमा नक्सा लेख्दैमा, कागजमा नक्सा लेख्दैमा के भूमि फिर्ता गर्न सकिन्छ त भन्ने खालको यस्ता टिप्पणी पनि गर्न थालेका छन्, हुन थालेका छन्। यसप्रति यहाँको धारणा के छ? अनि यसमा सबैभन्दा पहिलो कुरा त नेपालले त्यो भूमि आफ्नो हो भनेर त्यसलाई चाहिँ नि सम्पूर्ण रूपले चाहिँ नि त्यसले दाबी प्रस्तुत गर्यो। यो नै ठुलो कुरा हो। त्यो भूमि चाहिँ नेपालको हो कि होइन भन्ने स्थितिको दुविधाबाट चाहिँ नि नेपाल मुक्त भयो। अब चाहिँ त्यो नेपालको हो भन्ने कुरामा सम्पूर्ण प्रमाणहरू जुटाएर र कानुनी हिसाबले, राजनीतिक हिसाबले त्यसलाई पूर्णता दियो यो सरकारले। यो सरकारको एउटा सर्वसम्मत रूपले सबै पार्टी, नेपाल सरकारले, नेपालका राजनीतिक दलहरूले, नेपाली जनताले, नेपाल राष्ट्रले सम्पूर्ण रूपमा चाहिँ नि सबै प्रक्रिया पुरा गरेर अब चाहिँ त्यसमा हाम्रो दाबी छ त्यो नेपालको भूमि हो भन्ने कुरा चाहिँ नि स्पष्ट गर्ने काम गर्यो यो सरकारले। त्यस अर्थमा चाहिँ यो सरकारले ऐतिहासिक निर्णय गर्यो। सरकारलाई धेरै धेरै धन्यवाद दिनै पर्छ र उच्च प्रशंसा गर्नुपर्छ। कसैले चाहिँ
यसलाई पनि नजरअन्दाज गर्यो भने हिजोसम्म चाहिने अब कसलाई दोष दिनु यति बेला सिङ्गो राष्ट्र एकताबद्ध छ। अहिले समीक्षा गरेर हामीले समय पनि खेर नफालौँ, किनभने हामी यसमा सफल हुनु छ। यो जमिन फिर्ता गरेरै छोड्नुपर्ने छ। तर समीक्षातिर अलिकति ध्यान दिने हो भने हिजो चाहिँ तपाईँको कूटनीतिक पहल कदमीको नाममा एउटा वक्तव्य दिन पनि डराउने स्थिति हो नि हाम्रो। वक्तव्य दिन पनि तपाईँ हामी त्यति कमजोर थियौँ। तर आज यो सरकारले चाहिँ सिङ्गो देशलाई एकताबद्ध गरेर सिङ्गो देशको चाहिँ साथ लिएर अनि त्यो ठाउँ आफ्नो हो भन्ने कुरालाई चाहिँ प्रमाणित रूपमा चाहिँ सम्पूर्ण रूपले निर्णय गरेर चाहिँ यसलाई अगाडि बढायो। यो नै महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ मलाई। र अबको स्थितिमा चाहिँ हामीले हाम्रा प्रमाणहरूको आधारमा फेरि हामीले चाहिँ कसैको जमिन मागेको त होइन, हाम्रै जमिन हो त्यो। प्रमाणहरूको आधारमा त्यो भनेको नेपाल र भारतको सीमालाई सुनिश्चित गर्ने एउटै मात्रै सन्धि छ, त्यो भनेको सुगौली सन्धि हो। त्यसमै आधारित भएर त्यससँग त्यो सन्धि र त्यसमै आधारित भएर ब्रिटिस भारतले बनाएका नक्साहरू र त्यस पछाडि त्यहाँका बासिन्दाहरूले के फिलिङ गरे, त्यहाँका बासिन्दाहरूको र त्यो भूगोलको स्थिति के रह्यो भन्ने कुरा, यी सबै कुराहरूलाई यो 1816 वरिपरिदेखि र आजसम्मको यो सम्पूर्ण हिस्ट्रीको मूल्याङ्कन गरेर चाहिँ अनि हामीले हाम्रो दाबी पेश गरेको कुरा हो। यी सबै प्रमाणहरूले चाहिँ त्यो नेपालको भन्ने कुरा पुष्टि गरिसकेको स्थितिमा चाहिँ अब भारतले त्यसमा चाहिँ जबरजस्ती गर्नु भएन। हाम्रो कुरा यति हो, भारतले चाहिँ मित्रवत व्यवहार गर्नु पर्यो। अब चाहिँ बडे भाइको हिसाबले, अब बडे भाइको हिसाबले गर्ने भने पनि कम्तीमा भाइलाई त गर्या हुनु पर्थ्यो, राम्रो गर्या हुनु पर्थ्यो, तर त्यो पनि भएन। र अब मिचाहा प्रवृत्ति, जबरजस्ती यो खालको प्रवृत्ति त भारतले देखाउनु भएन। अहिले यति बेला हाम्रो भनाइ यो चाहिँ वार्ताको टेबलमा बसौँ र यसलाई चाहिँ नि एउटा सबै समस्याहरू यो सहित सुस्ताको समस्या वा अरू सीमाको समस्या, 1950 को सन्धिको समस्या, यी सबै समस्याहरूलाई चाहिँ समाधान गरौँ र एउटा समस्या मुक्त नेपाल भारत सम्बन्ध विकास गरौँ। अहिलेसम्म के छ, समस्या छ कि छैन? समस्या छ। अनि यत्तिकै मित्रवत व्यवहार सम्भव छ त? एकातिर समस्या छ, अर्कोतिर हामीले भनिरहेछौँ मित्रवत सम्बन्ध। यो चाहिँ कन्ट्राडिक्टरी भयो। त्यस कारणले अब चाहिँ हामी साँच्चै एउटा समस्या मुक्त मित्रवत सम्बन्ध एउटा 21औं शताब्दीको चेतनामा आधारित भएर त्यसलाई विकास गरेर अगाडि बढाउँ भन्ने नेपालको प्रस्ताव हो, हाम्रो कुरा। अब मैले यहाँसँग लगभग एउटा आशय पनि यहाँ आइ नै हाल्यो। अब मैले के गरेँ भन्दाखेरिमा एउटा यहाँ युवा नेता पनि हुनुहुन्छ र अगाडि मैले म पनि बताएँ यहाँ चाहिँ राष्ट्रिय सभाको प्रमुख सचेतक पनि हुनुहुन्छ, यहाँ एउटा जिम्मेवार व्यक्तित्व पनि हुनुहुन्छ। र यहाँ आउँदै गर्दाखेरिमा मैले यसरी भने अब जुन त्यो चुच्चो छ, टुक्रो जुन छ, जुन त्यो सरौती भन्छ नि, सरौती जुन सुपारी काट्ने सरौतीले कुटुक्क काटेर जस्तो गरेर अब त्यो काटेर चाहिँ उता जाँदैन भन्ने यहाँले भन्न खोज्नु भएको? जाँदैन, त्यो त अब अहिले कालापानीमा जुन 1962 देखि चाहिँ कालापानीमा भारतीय सेना छ, त्यो सेनाको क्याम्प हट्नुपर्छ। अहिले जुन सडक बनाइएको छ त्यो नेपाल मिचेर बनाइएको छ, पहिला जसरी कुटुक्क काटेर काटिएको थियो अब काटिदैन, त्यो गलत हो। त्यहाँ जुन खालको व्यवहार प्रकट भयो त्यो गलत हो। अब चाहिँ भारतले त्यो भूमिमा दाबी छोड्नुपर्छ, फिर्ता गर्ने कुरा भन्दा पनि त्यो भूमिको दाबी फिर्ता गर्नुपर्छ भारतले, र चाहिँ त्यो नेपालको जमिन हो त्यो छोड्नुपर्छ र यसमा चाहिँ सरकार सफल हुन्छ। पक्कै पनि यहाँहरू सफल हुनुहोस्, निश्चित रूपमा। र हामीले पनि यहाँहरूलाई साथ सहयोग, हाम्रो मिडियाको तर्फबाट हाम्रो पूर्ण साथ सहयोग यहाँहरूलाई रहनेछ। अब म अर्को विषयमा आउँदैछु। जस्तै अहिले यो एमसीसी पास गर्ने र पास नगर्ने, कुनै पनि हालतले पास गर्ने, कुनै पनि हालतले पास गर्न हुँदैन भन्ने खालका जबरजस्त धारणाहरू आएका छन् र सडकबाट एउटा पक्ष पास गर्नुपर्छ भनेर पनि सडकमा देखिएको छ, अर्को पक्ष कुनै पक्ष एउटा पास गर्न कुनै पनि हालतले हुँदैन भन्ने खालको कुरा पनि छ। यो दुवै धारणालाई समेट्ने गरेर अथवा यो दुवै धारणालाई यहाँले कसरी हेर्नु भएको छ? अब यसमा यो सम्झौता चाहिँ अहिलेको सरकारले गरेको सम्झौता होइन। हजुर, यो सम्झौता मा धेरै नेताहरू जोडिनु भएको छ। अब त्यति बेला चाहिँ सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसपछि बाबुराम भट्टराई हुनुभयो, प्रचण्ड पनि हुनुभयो,
उहाँहरू चाहिँ धेरै नेताहरू यसमा जोडिएर आउनु भएको छ र यो सम्झौता भइसकेको र अनुमोदन हुन बाँकी रहेको सम्झौताको रूपमा चाहिँ यो छ। यसको स्ट्याटस चाहिँ अब त्यसको प्रावधान अनुसार चाहिँ सदनबाट पास गर्नुपर्ने भएको हुनाले त्यो विषय अहिले सदनमा छ र अब यससँग जोडिएको एउटा विषय चाहिँ सबैले प्रश्नको रूपमा उठाएको र यदि त्यसो हो भने यो गर्नु हुँदैन भन्ने मान्यता, खास गरी यदि त्यो आइपिएससँग सम्बन्धित छ भने, इन्डो पेसिफिक स्ट्राटेजीसँग सम्बन्धित छ भने यो पास गर्नु हुँदैन, कुनै पनि हालतमा पास गर्नु हुँदैन भन्ने मान्यता नेपालमा छ। र अब यसमा कसैको पनि दुविधा छैन। फेरि यसमा पनि कसैको त्यो प्रधानमन्त्रीदेखि लिएर कसैको पनि इन्डो पेसिफिक स्ट्राटेजीमा नेपाल जाँदैन भन्ने कुरामा नेपालको परराष्ट्र मन्त्रालय पनि स्पष्ट छ, सरकार पनि स्पष्ट छ, प्रधानमन्त्री पनि स्पष्ट हुनुहुन्छ, सबै दलहरू पनि स्पष्ट छ। तर त्यो सम्झौताका कुनै पनि प्रावधानमा यो इन्डो पेसिफिक स्ट्राटेजीसँग सम्बन्धित छ वा त्यो पैसा कुनै सुरक्षा अङ्गमा खर्च हुन्छ, त्यो गरे बापत कुनै अमेरिकी सेना चाहिँ नेपालमा आएर बस्ने वा चाहिँ अरू कुनै त्यस खालको चाहिँ एउटा सैन्य गतिविधिमा त्यो संलग्न हुने त्यस खालको स्थिति चाहिँ नि त्यो सम्झौतामा देखा पर्दैन। त्यसको मूल सम्झौतामा चाहिँ नि मैले त्यसको सम्पूर्ण बुदा मैले हेरेको छु, त्यो चाहिँ छैन। बरु त्यसमा चाहिँ यो कुनै पनि सेना वा सैन्य सुरक्षासित सम्बन्धित कुनै पनि चिजमा यो पैसा प्रयोग गर्नु हुँदैन भनेर बरु स्पष्ट रूपमा लेखिएको छ। भनिसकेपछि अब यसमा हामी यदि त्यसो छैन भनिसकेपछि, आइपिएससँग रिलेटेड यो छैन भनिसकेपछि चाहिँ अब हामी धेरै अलमलिरहनुपर्छ भन्ने चाहिँ म आफूलाई पनि लाग्दैन। भन्नाले यहाँको भनाइ चाहिँ पास गर्नुपर्छ। हामी यसलाई चाहिँ अब हामी विकासमा अगाडि बढ्दैछौँ। हाम्रो नेपालको राजनीतिको यति बेलाको केन्द्रीय मुद्दा भनेको विकास हो, समृद्धि हो। अब राजनीतिक मुद्दाहरू हाम्रो सकिए। अब हामीलाई गणतन्त्र ल्याउनु पर्ने छैन, हामीले ल्याइसक्यौँ। अब हामीले कुनै राजतन्त्र फाल्नुपर्ने छैन, हामीले फालिसक्यौँ। अब हामीले के गर्ने त? अरे हाम्रो देशको राजनीतिको मूल मुद्दा अभिबार यति बेला विकास हो। अब विकासमा चाहिँ हाम्रो अब आन्तरिक अवस्था, हाम्रो अर्थतन्त्रको, हाम्रो साधन स्रोतको के छ भन्ने कुरा त हामी जगजाहेरै छौँ। हाम्रो विकास, हाम्रो चाहिँ राजस्व, हाम्रो आफ्नो चाहिँ स्रोतले, साधनले चाहिँ स्रोत साधनहरू छ, तर त्यसको उपयोग गर्नको लागि हामीसँग पैसाको अभाव छ। हाम्रो अर्थतन्त्र सानो छ। हामीले संसारको सहयोग लिनै पर्छ। हाम्रा दात्री निकायहरू वा वित्तीय संस्थाहरू वा हाम्रा सहयोगी देशहरू, छिमेकीहरू, यी सबैसँग हामीले चाहिँ सहयोग नलिइकन हामीले हाम्रो देशलाई चाहिँ समृद्ध बनाउँछौँ, विकासतिर लैजान्छौँ भन्ने कुरा चाहिँ त्यो त्यति सम्भव कुरा छैन। त्यसो भएको हुनाले यो हाम्रो जटिलतालाई, हाम्रो देशको अवस्थालाई हामी जतातिर जाँदैछौँ त्यसलाई सहज बनाउने गरी हामी अगाडि बढ्ने हो। हामीले राष्ट्रिय हितलाई छोड्न सक्दैनौँ, राष्ट्रिय स्वार्थलाई हामी छोड्न सक्दैनौँ। तर त्यो चिज छैन भनेदेखि चाहिँ हामीले कुनै पनि देशसँग सम्बन्ध राख्ने कुरामा चाहिँ अब अप्ठ्यारो मान्नुपर्ने हुँदैन र हामी चाहिँ आइसोलेटेड भएर हामी चाहिँ रहन सकिन्न। मैले कुनै देशको नाम लिन्न, तर हामी चाहिँ नि आइसोलेटेड भएर एक्लै विकास गर्छौँ भन्ने विकासलाई हेरेर तपाईँको चाहिँ विकासका लागि आइसोलेटेड राष्ट्रिय हित र विकास, राष्ट्रिय हितलाई पनि हामी छोड्न सकिन्न, छोड्नु हुँदैन। कहीँनिर हाम्रा मान्यताहरू छ नि, पञ्चशीलको आधारमा हामी अगाडि बढ्ने हो, असंलग्न आधारमा हामी अगाडि बढ्ने हो। यो चिजसँग कहीँ कन्ट्राडिक्ट गर्छ भनेदेखि त्यसलाई हामी छोडिदिन्छौँ। तर गर्दैन भनेदेखि हामी किन चाहिँ नि शङ्काको भरमा त हामी हिँड्नु भएन नि। हामीले हिजोसम्म कम्युनिस्टहरू चाहिँ एउटा भण्डाफोर गरेर राजनीति चल्थ्यो, पोस्टर टाँसेर राजनीति चल्थ्यो। अब त देश चलाउने हो नि, हामीले जनताको जिम्मा लिनुपर्छ, देशको जिम्मा लिनुपर्छ। त्यसको तात्पर्य हामी त्यही ढङ्गले सोच्नु पऱ्यो नि, हाम्रो सोचाइलाई त्यति फराकिलो बनाउनु पऱ्यो नि। होला हिजोसम्म हामीले चाहिँ सडकमा बसेर यो एउटा खाल्टो कोही देखियो भने पनि यो खाल्टो राजतन्त्रले पारेको भन्दा हुन्थ्यो होला। तर आज खाल्टो देखियो भने त आफैले पुर्नुपर्छ नि। पक्कै पनि अब मैले लगभग हामी एकदम अन्तिमतिर छौँ र एउटा जिज्ञासा के छ भनेदेखि यो आइपिएससँग जोडिएको नजोडिएको कुराहरूमा लगभग के छ भन्दाखेरिमा जस्तै नेपालको लागि अमेरिकन राजदूतावास जुन छ त्यहाँबाट चाहिँ नि यो आइपिएसको कुनै न कुनै अङ्ग हो भन्ने खालको स्टेटमेन्ट आएका कुराहरू पनि विभिन्न मिडियाहरूले लेखेका। राजदूतले स्पष्ट रूपमा 10 बुँदे चाहिँ जारी गर्नुभएको छ, त्यो छैन भन्ने नै छ होइन। तपाईँको चाहिँ स्पष्ट रूपमा चाहिँ नि एमसिसीको डकुमेन्ट, एमसिसी र नेपाल सरकारको बिचमा भएको सम्झौताको डकुमेन्ट हेर्दा भइहाल्छ नि कुन राजदूतले के भन्छ भन्ने कुरा।
त्योभन्दा महत्त्वपूर्ण कुरा त त्यही सम्झौतै हो नि। पक्कै पनि अब यहाँलाई कम्तीमा यहाँको एउटा आशा के आयो भने एमसिसीलाई प्रयोग गर्ने नगर्ने, यदि यो आइपिएससँग सम्बन्धित हो भने कुनै पनि हालतले गर्नु हुँदैन, किनकि हाम्रो पञ्चशील र असंलग्न जुन हाम्रो परराष्ट्र नीति हो त्यसलाई खण्डित गर्ने हिसाबले, त्यसमा विवाद आउने हिसाबले त्यसलाई प्रयोग गर्न हुँदैन। यदि त्यो कुराहरूमा सचेत हुँदै हामी चाहिँ आर्थिक रूपमा त्यति सम्पन्न छैनौँ, त्यस कारणले यदि आर्थिक रूपमा हामीले चाहिँ यो जुन एमसिसीलाई प्रयोग जुन हाम्रो एउटा कमी कमजोरी छ, आर्थिक रूपमा कमी कमजोरीलाई चाहिँ हटाउनको लागि यदि आइपिएससँग यो प्रत्यक्ष सम्बन्ध छैन भनेदेखि हामीले प्रयोग गर्नुपर्छ। लगभग यहाँको मेरो छैन भन्ने हो, अझै स्पष्ट चाहिँ आइपिएससँग यसको रिलेसन छैन। हामी डेभलपमेन्टतिर अगाडि बढ्ने हो, राष्ट्रिय हितमा यसले चाहिँ कहीँनिर असर गर्दैन, मेरो आफ्नो बुझाइ। प्रयोग गरेर अगाडि जानु यो वाञ्छनीय छ। यो हामी चाहिँ शङ्कामा चाहिँ धेरै रुमल्ने थाल्यौँ भनेदेखि देशलाई लिड गर्न सकिन्न भन्ने। पक्कै पनि ल यहाँको चाहिँ नि आयो यो एमसिसीसँग रिलेटेड छैन, त्यस कारणले प्रयोग गर्नुपर्छ, यहाँको यो निष्कर्ष आयो। यहाँलाई धन्यवाद। अब मैले यहाँसँग जाँदै गर्दाखेरिमा विशेष गरेर यो मिथिला नेपाल टेलिभिजनमा यहाँ आउनुभयो। यो मिथिला नेपाल टेलिभिजन मार्फत छोटोमा आम जनता र मिडियालाई के सन्देश दिन चाहनुहुन्छ यहाँको तर्फबाट, र हामीले यहाँबाट यहाँ जस्तो एउटा व्यक्तित्व आइसकेपछि मिथिला नेपाल टेलिभिजनले केही न केही सुझावका आशा गरेको होला, हामीलाई के सुझाव दिँदै जानुहुन्छ? यसमा मेरो के छ भन्दाखेरि मिथिला टेलिभिजनले यहाँ आइसकेपछि मैले अलिकति बुझेँ र यसको चाहिँ जुन भावना छ, खास गरी हिमाल पहाड तराईलाई चाहिँ जोड्ने यसको मूल उद्देश्य छ। यहाँ चाहिँ विभाजन होइन, यसलाई चाहिँ एकाकार गर्ने, एकबद्ध बनाउने जुन खालको भावना छ त्यसमा यसलाई सफलता मिलोस्, यो असाध्यै राम्रो पवित्र भावना हो। यस खालको कार्यक्रम चलाएकोमा म मिथिला टेलिभिजनलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अर्को कुरा, मिथिला टेलिभिजन भन्ने बित्तिकै यो अलिकति मधेस भन्ने जोडिन्छ, यो नामैले पनि मधेस भन्ने जोडिन्छ, पोहोर मधेस। त्यस हिसाबले चाहिँ मधेसमा जुन खालका सामाजिक समस्याहरू छन्, सांस्कृतिक समस्याहरू छन्, त्यसलाई चाहिँ अलिकति त्यसलाई निराकरण गर्नेतर्फ एउटा जागरण ल्याउने हिसाबले, सोसाइटीलाई अलिकति त्यसलाई बदल्ने हिसाबले चाहिँ त्यस्तो कार्यक्रमहरू यसले दिन सक्यो भनेदेखि त्यो एउटा धेरै ठुलो योगदान हुन्छ देशको लागि भन्ने मलाई लाग्छ। अर्को चाहिँ आर्थिक हिसाबले पनि मधेसमा आर्थिक विकासको हिसाबले पनि जुन खालको मधेसमा समस्या छ, अब त्यसलाई पनि हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। जनताको जीवनलाई बदल्ने कुरामा चाहिँ खास गरी आर्थिक रूपले जनतालाई अधिकार सम्पन्न बनाउने कुरामा चाहिँ उनीहरूको जीवनलाई माथि ल्याउने कुरामा चाहिँ हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। विकास निर्माणका कुराहरूमा पनि भौतिक पूर्वाधारमा पनि मधेस पछाडि नपरोस्। अहिले त धेरै योजनाहरू छन्, मैले त्यसको व्याख्या अहिले गर्नु परेन, तर धेरै योजनाहरू छन्, त्यसलाई पनि फलोअप गरेर त्यसलाई सम्पन्न गराउने कुरामा पनि यसको योगदान होस् भन्ने कुरा नै मेरो सुझाव रहन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ एउटा यस्तो व्यक्तित्व हाम्रो मिथिला नेपाल टेलिभिजनको निमन्त्रणा यहाँले स्वीकार दिनुभयो र हामीले पनि मिथिला नेपाल टेलिभिजनको तर्फबाट आज यहाँको उपस्थितिलाई निकै एकदम मूल्यवान तरिकाले हामीले मूल्याङ्कन गरेका छौँ र यस्तै यहाँको आवश्यकता महसुस भएको बेलामा र यो मुलुकले यहाँको आवश्यकता महसुस गरेको बेलामा मिथिला नेपाल टेलिभिजन मार्फत केही न केही सन्देश सम्प्रेषण गर्नको लागि हामीले यहाँलाई पुनः निमन्त्रणा गर्नेछौँ र कम्तीमा पनि हामीले त यहाँलाई सम्झन्छौँ र हाम्रो आग्रह छ हामीलाई यहाँले नबिर्सिदिनु होला भन्ने आग्रह गर्दै आदरणीय दर्शक महानुभावहरू, आज हामीले खिमलाल भट्टराई जुन नेपाल कम्युनिस्ट पार्टी संसदीय दल राष्ट्रिय सभा संसदीय दलको उहाँ प्रमुख सचेतक र कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको सदस्य समेत हुनुहुन्थ्यो। उहाँले समग्र विचार यहाँहरू माझ राख्नु भएको छ। उहाँका विचार यहाँहरूलाई कस्तो लाग्यो? हामीले उहाँका विचारलाई घट हामी गर्दैनौँ र हामी बढाउँदैनौँ, घटाउँदैनौँ। जे बोल्नु भएको छ त्यो कुरा ल्याउँछौँ। जनता जनार्दन यहाँहरूले तराजु लिएर बस्नु भएको छ। यदि हाम्रो यो पनि यहाँहरूप्रति भनाइ छ, जनता जनार्दनलाई हाम्रो यो पनि भनाइ छ, यदि उहाँका कमी कमजोरीहरू छन् भने, उहाँले व्यक्त गरेका कुराहरू कपोकल्पित छन् भनेदेखि हामीलाई चाहिँ नि बताइदिनुहोस् है, किनकि
हामीले उहाँलाई, किनकि मिथिला नेपाल टेलिभिजनले यो देशलाई क्षति हुने कुरा, यो राष्ट्रलाई क्षति हुने कुरा, विकासलाई अधोगतिमा लग्ने कुरा मिथिला नेपाल टेलिभिजनलाई सही हुँदैन। र हामी फेरि उहाँलाई मिथिला नेपाल टेलिभिजन मार्फत यहाँहरूमाझ लिएर आउनेछौँ र त्यति बेला यहाँहरूले उहाँलाई औँला ठडाएर चाहिँ भन्ने वातावरण हामी बनाउनेछौँ र हेरिदिनुहोला। र उहाँका केही कुराहरू सुधार योग्य कुराहरू छन् भने, प्रशंसा गर्न योग्य कुराहरू छन् भने उहाँले जुन कुरा व्यक्त गर्नुभएको छ त्यसलाई उपयोग गर्नुपर्ने यहाँहरूलाई चाहिँ नि लागेको छ भने उहाँको भर्सनलाई हामीले साथ दिनुपर्छ। किनकि हौसला र तपाईको चाहिँ नि सुझावको आवश्यकता पर्छ। त्यसो भएको हुनाले यो दुवै कुरा हामीले अपेक्षा गरेछौँ। विशेष गरेर खिमलाल भट्टराई एउटा युवा नेता हुनुहुन्छ। युवा नेतालाई उचाल्नको लागि हामीले पनि केही न केही कदम चाल्नुपर्छ। यो मिथिला नेपाल टेलिभिजनको एउटा विशेष आग्रह पनि हो। यहाँहरूलाई राम्रा कुराहरूलाई हामी सहयोग गर्छौँ, समर्थन गर्छौँ। नराम्रा कुराहरूलाई हामी कटाउनको लागि, घटाउनको लागि र त्यसलाई चाहिँ नि हटाउनको लागि हामी उहाँलाई बाध्य पार्नेछौँ। यो यहाँहरूले उल्लेख गरिदिनको लागि मैले आग्रह गरेँ। त्यसरी नै म फेरि पनि दोहोऱ्याउँछु, मिथिला नेपाल टेलिभिजनको उहाँको भनाइ हेर्नको लागि र यहाँहरूले मिथिला नेपाल टेलिभिजनको युट्युब छ जुन एमटिभी नेपाल 4K, एमटिभी नेपाल 4K लाई सब्स्क्राइब गर्दै यहाँहरूले सुझाव लेखिदिनु होला। किनकि यहाँहरूले सब्स्क्राइब गरिदिनु भयो भनेदेखि यहाँका साथीहरूमाझ उहाँको विचार पुग्छ र यहाँले लेखेको कमेन्ट हामीसँग पनि आउँछ अनि उहाँ तपाईहरुका साथीहरूमाझ पनि जान्छ र त्यसको मन्थन गर्न पाइन्छ। विशेष गरेर हामीले सब्स्क्राइब बढाउनको लागि यो कुरा गरेका छैनौं कि असल विचार र खराब विचारको पहिचान समाजले गर्नुपर्छ। त्यति कष्ट यहाँहरूले गरिदिनको लागि आग्रह गर्दै अहिलेलाई म यहाँहरूबाट बिदा हुन्छु र यहाँहरू खुसी रहनुहोस्, सुखी रहनुहोस्, शान्त रहनुहोस् र स्वस्थ रहनुहोस्। यो मिथिला नेपाल टेलिभिजनको आग्रह पनि हो र मिथिला र नेपाललाई जोड्ने मिथिला नेपाल टेलिभिजन भन्दै म यहाँहरूबाट आजलाई बिदा भएँ र पुनः यस्तै कार्यक्रममा जोडिनेछु।